ब्याटलिङ विथ सेल्फ भन्ने विषयमा आफैसँग सङ्घर्ष गर्नु भन्ने विषयमा केही कुरा बताइराखेको छु। ओके, धेरैपल्ट हामी आफूसँग सङ्घर्ष गर्न नसकेको कारणले गर्दाखेरि अर्कासँग सङ्घर्ष गरिराखेको हुन्छौँ, अर्कासँग रिसाइराखेको हुन्छौँ, अर्कासँग ठुस्किराखेको हुन्छौँ, अर्कासँग रिसाइराखेको हुन्छौँ, अर्कासँग मन दुखाइराखेको हुन्छौँ। किन भन्दाखेरि चाहिँ हामी आफैलाई के गर्न सक्दैनौँ, आफैसँग के गर्न सकिराखेको हुँदैनौँ, सङ्घर्ष गर्न सकिराखेको हुँदैन। सुन्नुहोस् है, आफैलाई सङ्घर्ष गर्न नसकेको कारणले गर्दाखेरि अर्को मान्छे हामीलाई त्यति साह्रो मन पर्दैन, अर्को मान्छेलाई हामी मन पराउँदैनौँ। अनि विभिन्न त्यति मात्रै होइन, हामी समस्याहरूमा हामी जहिले तहिले के गरिराखेको हुन्छौँ, लडिराखेका हुन्छौँ, समस्याहरूमा हामी के गरिराखेको हुन्छौँ, निर्मलिराखेका हुन्छौँ। अनि हामी कहीँ पनि नमिल्ने किसिमको हुन्छ नि, सिङ्गडा टाइपको होइन। सिङ्गडा तपाईँले कुनै पनि उमा लाउनु हो भने जता भए पनि त्यसले घोचेकै हुन्छ, ओके, एउटा न एउटा चोसो हुन्छै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ब्याटलिङ विथ सेल्फ भने आफैसँग सङ्घर्ष गर्नु भन्ने कुरा चाहिँ आज तपाईँहरूको बिचमा म केही कुरा बताउन चाहन्छु। अनि पहिलो कोरिन्थी 9:27 पहिला पढ्न चाहन्छु म तपाईँको अगाडि। पहिलो कोरिन्थी 9:27 चाहिँ लेखेको हामी पाउँछौँ, तर म आफ्नो शरीरलाई कुर्दछु र वशमा ल्याउँछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ इन्कार गरिदिन्छु। चाहिँ यहाँ एउटा कुरा लेखिएको छ, यो शरीरको कुरा भयो। अनि फेरि 2 कोरिन्थी 10:4 र 5 पढ्छु, किनभने हाम्रो युद्धको हतियारहरू शारीरिक होइनन् तर किल्लाहरू भत्काउन सक्ने चाहिँ छन्, ती परमेश्वरका सामने शक्तिमान छन्। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुराहरूलाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई क्रिस्टको अधीन आज्ञा मान्नलाई अधीनमा पार्छौँ। आमेन, आमेन। यो दुईटा खण्डले, सुन्नुहोस्, यो दुईटा खण्डले, एउटा खण्डले आफ्नो शरीरको विरुद्धमा खडा हुने कुरा बताउँछ भने अर्को कुराले हाम्रो आफ्नै कल्पना र आफ्नै भावनाहरूको पनि विरुद्धमा खडा हुने कुरालाई हामी बताएको हामी पाउँछौँ। सुन्नुहोस् है, यो दुईवटा कुरा हाम्रो जीवनमा एउटा एक किसिमले हो भनेदेखि चाहिँ एउटा समस्या छ। यो दुईवटा कुरामा समस्या भएको कुरालाई कसरी डिल गर्ने भन्ने कुरालाई फेरि पनि रोमीको किताबले पनि के गरेको छ, एड्रेस गरेको छ। रोमी 12:1 र 2 म तपाईँको अगाडि पढ्दैछु। यसकारण ए भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। अब यस संसारसित एकै चालको नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियो औ परमेश्वरका असल मनपर्ने सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाओ। आमेन, आमेन, हालेलुया। सुन्नुहोस् है, धेरैपल्ट हामी हाम्रो कमी कमजोरीहरूको, हाम्रो असफलताको, अघि हाम्रो रोग कष्टहरूको दोष हामी कसलाई दिन्छौँ? कसलाई दिन्छौँ भन्नुहोस् त? शैतानलाई। कसलाई अरे? शैतानलाई। कसलाई? शैतान। शैतानले गर्दा, खालि शैतानले गर्दा। केही भयो कि शैतानले पखाला लाग्यो शैतानले। अघि मैले नराम्रो के भन्छ बासी पुरी त्यही एक खाल खाएको थिएँ, बिर्सिन्छ। तर के भन्छ, जेको अन्तिममा आयो केही भयो सबै कुरा हामी केलाई दिन्छौँ? क्रेडिट शैतानलाई। अनि शैतान गजक्क हुन्छ, खुसी हुन्छ, उसले गर्नु नसकेको काम पनि मलाई नै क्रेडिट दियो भनेर। मैले गर्नु सक्ने काम त होइन त्यो, तर पनि मलाई नै क्रेडिट दियो। ओहो, किनभने ऊ त नराम्रो कुराको जति बेसी उसलाई क्रेडिट दियो त्यति बेसी ऊ महिमित हुने हो क्या। जति राम्रो कुराको क्रेडिट परमेश्वरलाई दियो को महिमित हुनुहुन्छ? परमेश्वर महिमित हुनुहुन्छ। जति नराम्रो कुराको क्रेडिट दियो शैतान महिमित हुन्छ, किनभने ऊ चाहिँ नराम्रो कुराबाट परिचित हुन चाहन्छ। कोही मान्छे देख्नु भएको छ नराम्रो काम गरेर फेमस हुन चाहन्छ। शैतानको नेचर हो त्यो। त्यो कसको नेचर हो भन्नुहोस् त? शैतानको जे गरे पनि फेमस हुनु पाए बस यो जतिको रड्डी कोही छैन भन्दाखेरि खुसी हुने टाइपको हुन्छ नि क्यारेक्टर। शैतानको क्यारेक्टर त्यो। अनि भएको नभएको आफै गल्ती गरे पनि के गरे अनि फेरि क्रेडिट चाहिँ उसलाई दियो। अर्कोपल्टदेखि साँच्चै उसले गर्छ, किनभने त्यो निम्तो जस्तै हो। सुन्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि यहाँनिर मैले यसरी लेखेँ, Satan can do nothing if we fight our body and mindset according to the world system. सुन्नुहोस् है, हाम्रो शरीरको अभिलाषाहरू र सुन्नुहोस् है, हाम्रो शरीरको अभिलाषा, टोटल शरीरको अभिलाषाहरू र हाम्रो विचार, हाम्रो मन जो संसारको ढाँचामा बनिएको छ त्यो ढाँचाको विरुद्धको मनमाथि हामीले काबु जमाउन सकेको भएदेखि
शैतानले हाम्रो जीवनमा केही पनि गर्न सक्ने थिएन। कुरा के हो भन्दै गर्दाखेरि चाहिँ संसारिक ढाँचामा भएको मन र शरीरको अभिलाषा दुईटा यस्तो चिज हो जसले हामीलाई बार बार परीक्षामा पार्छ, बार बार हामीलाई पाप गर्न लगाउँछ, बार बार हामीलाई परमेश्वरको उपस्थिति टाढो लान्छ र बार बार हामीलाई हाम्रो जीवनको सबै कुराहरू खोसेर लैजाने एउटा माध्यम बन्छ। सुन्नुहोस् है, यसले हामीलाई के गरिराखेको हुन्छ? ट्र्यापमा पारिरहन्छ। के गर्छ अरे? ट्र्यापमा पारिरहन्छ हो। त्यो कारणले गर्दा हाम्रो शक्ति भनेको चाहिँ सुन्नुहोस् है, हाम्रो शक्ति भनेको चाहिँ आत्माबाट निस्किन्छ र दुष्टले हाम्रो विरोधीले उसले आफ्नो शक्ति हामीमा जमाउने चाहिँ के हो? यो शरीरको अभिलाषाहरूलाई पक्रिन सक्यो भने तपाईको संसारिक जो मन हो त्यसलाई चाहिँ त्यही ठाउँमा राखिरहनु, परिवर्तन नगरी, जस्तो चाहिँ क्रिस्चियन भएर पनि परिवर्तन नभएको मन चाहिँ उसको लागि साह्रै राम्रो खजाना हो। सुन्नुहोस् है, उसको लागि डुली हिँड्ने भमराको लागि फुलबारी चाहिएको जस्तै, मौरीको लागि फुलबारी चाहिएको जस्तै परिवर्तन नभएको मन र अभिलाषाले भरिएको शरीर चाहिँ उसको बगैँचा हो। त्यो भो गर्दै आइरहन्छ। फुलबारीमा के आउँछ भन्नुहोस् त? मौरी आउँछ। दिशाघारीमा के आउँछ? झिँगा आउँछ। अनि दुष्टसँग चाहिँ के क्यारेक्टर हुन्छ भन्नुहोस् त? झिँगाको क्यारेक्टर हुन्छ। हेर, तपाईँ र मैले हाम्रो शरीर र हाम्रो मनलाई नि संसारको दूषित कुराहरूले चाहिँ भड्किनु दियौँ भने चाहिँ दुष्ट भड्किन्छ। शैतान अगाडि पछाडि शैतान देख्छ नि, म डाउट लाग्छ त्यो मान्छेको जिन्दगीदेखि। किनभने वरिपरि भड्किनु त स्वर्गदूतहरू देख्नु पर्ने, त्यो मान्छेले त प्रभु देख्नु पर्ने, जहिले उनीहरूले अगाडि पछाडि जहाँ यहाँ पनि शैतान त्यहाँ पनि छन्। प्रियहरू, यो चाहिँ के हो भन्दाखेरि नि बेसी शैतान देख्नु हो भने तपाईँले डाउट गर्नुहोस्, किनभने तपाईँको वरिपरि नदेखेको देखेकै हो तपाईँले। तर के हो, तपाईँले भड्काउँदै हुनुहुन्छ वरिपरि। के गर्दै हुनुहुन्छ अरे? भड्काउँदै हुनुहुन्छ वरिपरि। सुन्नुहोस् है, अब यो एउटा हुन्छ नि, तपाईँ कस्तो किसिमको मान्छे हो भन्ने कुराले तपाईँको वरिपरि भड्किने कुरा पनि त्यसको आधार हुन्छ। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरो। जहिले तहिले हामीले यो कुरा देख्दैछौँ भने हामी होसियार हुनुपर्छ। हाम्रो शरीरको अभिलाषाहरूमा बेसी हामी फोकस गऱ्यौँ भने ओके, अनि त्यस पछाडि हाम्रो माइन्डसेटलाई संसारिक हो कि यो संसारको किसिमको माइन्डसेटहरूलाई बनाइराख्यो भनेदेखि चाहिँ हामीले देख्ने कुराहरू त्यस्तै चिजहरू हो। अब यो कुरालाई हामीले विश्वास हामीले पहिलो नम्बरमा यदि हामी आफै सेल्फ फाइट गर्नुपर्छ भने सबैभन्दा पहिलो कुरा के जान्नुपर्छ? म तपाईँलाई मैले भनिराखेको छु, पहिलो नम्बरमा हामीले हाम्रो व्यक्तित्वलाई हामीले बुझ्नुपर्छ। हाम्रो आत्मा, प्राण, शरीर, यो तीनवटा कुरा छ भन्ने कुरा त हामीले थाहा छ हामीलाई। हामी मसँग हुनु ल, म वास्तवमा आत्मा हो, आत्मा हो, तर के गर्नु? मेरो प्राण पनि छ अनि म शरीरमा बस्छु। यो शरीर घरमा बस्छ। हालेलुया। सुन्नुहोस् है, यो अचम्मको छ। यो एक पछाडि अर्को अब यहाँनिर क्रिस्ट येशूले, सुन्नुहोस् है, क्रिस्ट येशूलाई विश्वास गरिसके पछाडि हाम्रो जीवन एउटा ड्रास्टिक चेन्ज भएको छ। फेरि पनि म तपाईँलाई दोहोऱ्याइराख्न चाहन्छु, तपाईँ र मेरो जीवन एउटा प्याराडाइम सिफ्ट भएको छ, एउटा डरलाग्दो परिवर्तन भएको छ। त्यो परिवर्तन चाहिँ हाम्रो प्राणको तहमा होइन, हाम्रो शरीरको तहमा होइन, हाम्रो आत्माको तहमा हो। आमेन, आमेन। सुन्नुहोस् है, मसँग भन्नुहोस् ल, म पूर्ण रीतिले परिवर्तन चाहिँ भएकै हो, तर आत्मामा। किनभने आत्मामा चाहिँ म नयाँ सृष्टि हो, नयाँ सृष्टि हो, पवित्र पनि हो, पूर्ण पनि हो, येशू जस्तै पनि हो, आशिषित पनि हो, अनि स्वर्गीय स्थानमा बसालिएको पनि हो, धनी पनि हो, चङ्गाई भइसकेको पनि हो। भन्नुको मतलब चाहिँ आत्मामा चाहिँ हामीलाई क्रिस्ट येशूले सम्पूर्ण आत्मिक आशिषहरूले हाम्रो परमेश्वर पिताले हामीलाई के गर्नुभएको छ? आशिषित तुल्याउनु भएको छ। आमेन, आमेन, हालेलुया। भन्नुहोस् त, अब मलाई अथवा मेरो आत्मालाई अब अर्को आशिष चाहिएको छैन। सम्पूर्ण आत्मिक आशिषहरूले म आशिषित भइसकेको छु, आशिषित भइसकेको छु। हालेलुया। प्रभु आशिष देऊ, आशिष देऊ भन्छ नि। पहिला केटाकेटीमा त्यो पनि के देऊ भन्छ नि, होइन, नाचिदेऊ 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 भन्ने गीत एकदमै त्यतिखेर हिट भएको बेलामा हाम्रो सोफी र सामुएल चाहिँ उसको त्यो चप्पल सायद हो कि चप्पली चाहिँ सोफीको खुट्टामा रहेछ अनि सामुएल चाहिँ सानै थियो
अनि सोफी चाहिँ नाचिदेऊ भन्दै नाचिरहेको रहेछ। सामने चाहिँ तप्लिदेऊ भन्दै कुद्दै रहेछ उसको खुट्टामा चप्पल हेर्दै। ओके, यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, हामी सबै कुराबाट हामी आशिषित भइसकेको छ। आशिष देऊ भनेर ठाउँबाट हामी माथि आइसकेको हो वास्तवमा। वी आर अलरेडी ब्लेस्ड। तर दुःख लाग्दो कुरा चाहिँ के हो? यो चाहिँ दुःख लाग्दो होइन, सुख लाग्दो हो। कतिजनाको लागि दुःख लाग्दो हो किनभने हामीले के गर्न सकेको छैनौँ, यसलाई छुटाउन सकेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, अब यसलाई छुटाउन नसकेको कारणले गर्दाखेरि चाहिँ धेरैजना मेनी पिपल बिलिभ वी आर ओन्ली फर्गिभन सिनर भनेर विश्वास गर्छ। उनीहरूले के विश्वास गर्छ भने चाहिँ हामी सिनर, वी आर स्टिल सिनर बट फर्गिभन सिनर। हामी अहिले पनि पापी नै हो तर क्षमा गरिएको पापी हो भनेर उहाँले विश्वास गर्नुहुन्छ। एक हिसाबले साला खाला गोलमोटल गर्ने हो भने चाहिँ उहाँले भनेको कुरा सत्य हो। आत्मालाई एकै ठाउँ, प्राणलाई एकै ठाउँ, शरीरलाई एकै ठाउँ राख्ने हो भने चाहिँ त्यो गोलमोटल हिसाब गर्ने हो भने चाहिँ त्यो सही हो। तर यदि गोलमोटल हिसाब नगर्ने भने फेरि त्यो आंशिक सत्य हो। हाम्रो शरीरमा चाहिँ अहिले पनि पापले बास गर्छ। हाम्रो मन चाहिँ धोइराख्नै पर्छ। सुन्नुहोस् है, मन चाहिँ सफा गरि नै राख्नुपर्छ। तर के हो भन्दाखेरि चाहिँ आत्मा चाहिँ सदाको लागि पवित्र पारिएको छ। आमेन। येशू जस्तै भएको छ। आमेन। किनभने न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा के छौँ त्यस्तै छौँ भन्छ बाइबलमा। त्यस्तै हुने छौँ भनेको छैन। आमेन। हालेलुया। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ। के भनेको छ? नयाँ सृष्टि हो। नयाँ, पुरानोलाई टालेको भनेको छैन। आमेन। त्यसो भने पनि हाम्रो बेहोरा नसुध्ने किन सुध्रेको छैन त? हाम्रो आचरण, हाम्रो बेहोरा किन सुध्रेको छैन त? हिजो पनि ठुस्किने आज पनि ठुस्किने किन भएको छ त? हिजो पनि सानो सानो कुराले लडाउने, अहिले पनि सानो सानो कुराले लडाउने किन भएको छ त भन्दाखेरि प्राणको क्षेत्रमा समस्या छ, शरीरको क्षेत्रमा समस्या छ। अब यो क्षेत्रमा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। वी निड टु फाइट एभ्री टाइम, एभ्री डे। आमेन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पावलले के भन्छ? म मेरो शरीरलाई के गर्छु? कुट्दछु भनेको छ नेपालीमा चाहिँ आई ट्रेन माई बडी भनेको छ। म मेरो शरीरलाई के गर्छु? ट्रेन गर्छु। यो शरीर चाहिँ नि पावलले त्यसो भन्दैछ। पावल जस्तो मान्छेले हरेक दिन म मेरो शरीरलाई कुट्दछु, नत्र भने त अरू सबैलाई प्रचार गरेर म चाहिँ अयोग्य ठहरिन्छु भनेको छ। सुन्नुहोस्, भन्नुको मतलब चाहिँ के रहेछ भनेको सुन्नुहोस् है, यहाँनिर प्रचार गर्ने मान्छेहरूलाई झन् साह्रो बेसी शरीरको कुराहरूले आक्रमण गर्ने सम्भावना हुँदो रहेछ। शरीरलाई कुट्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा। शरीरलाई कुट्नु भनेको खेल्छस् भन्दै झ्याम कि झ्याम आफ्नो गालामा हेर्नु होइन। शरीरलाई कुट्नु भनेको चाहिँ के हो भन्दा शरीरले के चाहन्छ होइन, शरीरलाई के चाहिन्छ मात्रै के गर्नु? प्रोभाइड गर्नु। एकपल्ट पहिला हाम्रो दोस्ताहरूले भन्नुहुन्थ्यो केटाकेटीले के चाहन्छन् होइन, केटाकेटीले के चाहिन्छ त्यही मात्रै दिनुपर्छ सर भनेर उहाँले भन्नुहुन्थ्यो। ओके, अब म त तपाईँले उहाँले भन्नुभयो केटाकेटीको विषयमा, तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँको शरीरको विषयमा भन्छु। तपाईँको शरीरलाई के चाहिन्छ त्यो मात्रै दिने हो, शरीरले के चाहन्छ त्यो दिने हो। आज धेरैजना मान्छेको अघि ड्याम्म भएको भुँडी ठुलो होइन, ज्यान पनि कत्रक्कै भएको कारण चाहिँ के हो? शरीरलाई के चाहिन्छ होइन, शरीरले के चाहन्छ देखो देखे गरेर हो होइन। 9, 10 घन्टा, 11 घन्टा, 12 घन्टा हामी कोही मान्छे सुत्छौँ भने किन सुतेको भन्नुहोस् त? शरीरलाई चाहिएर होइन, शरीरले चाहन्छ त सुतिरहनु चाहन्छ। बिहान उठ्नु चाहन्छ? चाहँदैन शरीरले। वास्तवमा भन्ने भने बिहान उठ्नु चाहँदैन शरीरले। बिहानै उठ्नु भनेको चाहिँ के हो? ठ्याक्कै 8 घन्टा अथवा 6 घन्टा सुतिसकेपछि जुरुक्कै उठ्नु भनेको चाहिँ शरीरलाई चाहिने। फेरि एकदमै शरीरलाई कुट्नु भनेको चाहिँ फेरि शरीरलाई चाहिने नदिनु भनेको होइन नि। फेरि 1 घन्टा मात्रै शरीरलाई कुट्छु, अब 1 घन्टा मात्रै छु दिनमा भन्यो भनेदेखि पछि बिमारी भएर फेरि दुष्ट नराट्नु होला। शरीरलाई चाहिने कुरा दिनुहोस्। अब शरीरलाई म शरीरलाई भनेर तपाईँले भन्नुहुन्छ अनि अघि खाने कुरा त खाँदै खानुहुन्न भने होइन, चाहिएको कुरा दिनु चाहिँ शरीरको चाहना अनुसार, शरीरको आवश्यकता अनुसार दिनु हो। शरीरले खानु चाहेको कुरा सबै खानु खोज्नु भनेको चाहिँ के हो? शरीरले चाहेको कुरा। अनि मान्छेले पहिला पहिला के भन्छ, हाम्रो मम्मी बुबा प्रभुमा आउनु हुँदाखेरि क्या नाम भन्नु हुँदैन, हाम्रो काकै पर्नुहुन्छ उहाँ, हाम्रो काका हो। त्यस्तो पनि धर्म हुन्छ आत्मालाई मारेर भन्नुभयो। अनि मैले कहिले आत्मालाई मारेछु भनेर हैरान भए सोच्दा अनि मैले कसरी आत्मालाई मारे त अङ्कल भनेको, आमा बाउले त्यत्रो खानु चाहँदैको रक्सी छोडाएर भन्छ। भन्नुको मतलब चाहिँ हाम्रो मम्मी बुबाहरूले चाहिँ रक्सी खानको चाहिँ आत्माले मारेको भन्ने उहाँको के रहेछ
विश्वास रहेछ, विचार रहेछ। आत्माले अङ्कल रक्सी माग्दैन, आत्माले त परमेश्वर माग्छ भने पनि आत्माले चाहिँ के भन्छ, रक्सी चाहिँ शरीरले माग्छ, शरीरले पनि त माग्छ। सुरु चाहिँ शरीरले माग्छ, अनि शरीरले मागेको कुरा सबै कुरा दिनु सुरु गर्यो भने मान्छेले जे पनि कुरा गर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब ट्रेन गर्ने कुरा यहाँ छ। सबैभन्दा पहिलो कुरा चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ नि सुन्नु चाहिँ, अब यहाँनिर कसरी चाहिँ हाम्रो सुन्नु चाहिँ कसरी चाहिँ हाम्रो आत्मा एक के भन्छ यो सबै कुरा आत्माले पाइसकेको छ भन्ने कुरा पहिलो नम्बरमा जाने कुरा आउँदाखेरि चाहिँ के हो भन्दाखेरि पहिलो कोरिन्थी 6:17 हेर्नु, मैले जहिले तपाईँलाई पढाएको छु। पहिलो कोरिन्थी 6:17 के भन्छ, जो प्रभुतिर फर्किन्छ ऊ एउटै आत्माको हुन्छ भन्छ। के हुन्छ अरे, एउटै आत्माको हुन्छ, एउटै आत्माको हुन्छ। इफ वी बिकम वन स्पिरिट विथ क्राइस्ट, यदि क्रिस्टसँग प्रभुतिर फर्किने हरेक विश्वासी, हरेक साँचो विश्वास, साँच्चै प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ प्रभुतिर फर्केको छ भने ऊ कतिवटा हुन्छ अरे, एउटै आत्माको हुन्छ, एउटै आत्माको हुन्छ। भन्नुको मतलब चाहिँ चिनीमा पानी घोलिएको जस्तो। आमेन, आमेन। देयर इज नो टू स्पिरिट। तपाईको स्पिरिट आवाज, आत्माको आवाज सुन्नुभयो भने देयर इज नो टू भोइस, देयर इज वन भोइस। एउटै मात्र, मेरो आत्माको बोल्यो कि प्रभुको आत्मा बोल्यो नभन्नु होला। तपाईको आत्मा एउटै स्पिरिटमा बोल्छ, परमेश्वरको आत्मा तपाईको स्पिरिटमा भएर बोल्ने। आमेन, हालेलुया। किनभने तिनीहरू एउटै आत्माको हुन्छ भनेको छ। के हुन्छ अरे, एउटै आत्माको हुन्छ। सुन्नुहोस् है, एउटै आत्माको हुन्छ। तर मिस्टेक चाहिँ कहाँ हुन्छ भन्दाखेरि कोही कोही बेला हाम्रो शरीरको आवाज पनि त्यहाँ थुपर्छौँ, कोही कोही बेला हाम्रो प्राणको आवाज पनि त्यहाँनिर, हाम्रो माइन्डको आवाज पनि थाहा थुपर्छौँ, जसको कारणले गर्दा धेरैपल्ट अगमबानीहरू मिस्टेक भएको कारण, भनेको कुराहरू नमिलेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो प्याटर्न, उसको बिलिफ सिस्टमलाई हामीले परिवर्तन गर्दैनौँ। हाम्रो सोच्ने हाम्रो जुन चाहिँ सिस्टम छ त्यसलाई हामी परिवर्तन गर्दैनौँ, त्यो समस्या छ। त्यसो भएपछि यसो नै यो सबै कुरा हामीले प्राप्त गरिसकेका छौँ भने नि, यदि हामीले फिजिकल वर्ल्डमा चाहिँ किन प्राप्त गर्दैनौँ? आत्मामा त सबै कुरा प्राप्त गरे, यसो जस्तै नेचरदेखि लिएर यसोको शक्ति सामर्थ्य सबै कुरा आत्माले प्राप्त गरिसकेको छ। आशिषहरू आत्मामा प्राप्त, धन प्रशस्तता आत्माले प्राप्त गर्यो, अनन्तताको जीवन पनि आत्माले प्राप्त गरिसकेको छ। त्यसले अनन्त जीवन पाउनेछन् भनेको छ। अनन्त जीवन त्यो प्रेजेन्ट टेन्समा, वर्तमान कालमा भनेको छ, भविष्य पाउनेवाला छ भनेको छैन। मलाई विश्वास गर्ने बित्तिकै उसले अनन्त जीवन पाइसकेको छ। कहाँ पाएको छ भन्नुहोस् त? आत्मामा। कहाँ पाएको छ? आत्मा। त्यसले गर्दाखेरि विश्वास गरेर पनि मान्छे मरेको कारण चाहिँ के हो? आत्मामा पाएको छ। तर पनि हामीले केही हदसम्म आत्माको आशिषहरूलाई हामी बाहिर निकाल्न सक्छौँ, बाहिरी संसारमा पनि हामी ल्याउन सक्छौँ। त्यसले गर्दा समस्या कहाँ छ? प्रब्लम इज इन आवर माइन्ड एन्ड बडी। हाम्रो शरीर र हाम्रो माइन्डमा चाहिँ समस्या छ, भित्रको कुरा बाहिर ननिस्किनु। यसको लागि कस्तो हो भन्दै गर्दाखेरि चाहिँ नि, शिलाको गोजीमा पैसा पऱ्यो जस्तो भएको छ। कस्तो भएको छ अरे? शिलाको गोजीमा मजाले खाप्स्योले शिलाको गोजीमा पैसा बोक्यो, अनि सामान्य तरिकाले हातमा लगाएर निकाल्नु खोज्दा पैसै निस्किँदैन। त्यसलाई के गर्नुपर्ने हुन्छ? काट्नुपर्ने हुन्छ कैँचीले। चरक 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 कैँची लगाएर काटेपछि मात्रै त्यहाँको पैसा निस्किने भएको छ। सुन्नुहोस् है, पैसा त छ तर बक्साभित्र राखेर चाबी लगाएको छ, अनि चाबीले श्रीमतीले लगाएर माइत गएको चाहिँ भएको छ। के भएको छ? पैसा छ, सबै कुरा छ, अनि बक्साभित्र लगाएको चाबी बोकेर श्रीमती माइत गएको जस्तै विश्वासी भएको छ। अहिले सबै कुरा भएर फेत्रै भइराखेको छ। किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यहाँभित्र सबै कुरा छ। तपाईँको स्पिरिटमा, यु हेभ एभ्रिथिङ इन यर स्पिरिट। तपाईँको आत्मामा, किनभने एफएसी 1:3ले भन्छ, उहाँले सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्ट येशूमा अनि स्वर्गीय स्थानहरूमा पनि उहाँले आशिषित पार्नु भएको छ। हालेलुया। ही हैज अलरेडी ब्लेस्ड अस। उहाँले खानुभएको कोर्राको चोटमा तपाईँ के हुनुभएको छ? निको भइसक्नु भएको छ। यो अलरेडी हिल्ड। तपाईँ निको भइसक्नु भएको छ। स्टिल हामी बिमारी हुन्छ, दुःख लाग्छ कुरा। तपाईँ यो अलरेडी रिच, तपाईँ पहिल्यै धनी भइसक्नु भएको छ। स्टिल हामीमा के छ? ल्याकिङ छ। अझै पनि हामी ऋणपानको कुराहरू छ। यहाँनिर ऋणपानको कुराहरू भन्दै कुदिरहेको छ हामी। किन भन्दाखेरि चाहिँ ऋण पनि अरे पान पनि अरे, होइन? दुईवटा कुरामा हामी कुदिराखेको हुन्छौँ। किन भन्दै गर्दाखेरि चाहिँ नि, हाम्रो भएको सम्पत्तिहरूलाई चाहिँ हामी के गरेको छौँ? भोटे तालचा लगाएर यत्रो राखेको छ, त्यो पनि श्रीमतीको घाँटीमा लगाएर, त्यो पनि झगडा परेर श्रीमतीलाई माइत पठाएको छ। राम्रै मुखले होइन, अब आऊ न फोन गरेर भन्दा आउनेवाला नभएको जस्तो गरेर हामीले श्रीमतीलाई माइत पठाएको छौँ, चाबी बोकेर गएको छ बिचरा। जसको कारणले गर्दाखेरि फेत्रै भएकै कुरा छ। अब त्यो फलको ऊ भए पनि त सामान्य के भन्छ काठको भए पनि त त्यो भएको फलामको भएकोले गर्दा गर्नु मिलेको छैन। सुन्नुहोस् है, यहाँनिर समस्या चाहिँ त्यो भइराखेको छ विश्वासीको जीवनमा। अब यो कुरा के हो भन्दै गर्दाखेरि सुन्नुहोस् है,
अब यो दुई कुराको सङ्घर्षको कारण कति यो कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अब मैले यहाँ के लेखेको छु भन्दाखेरि चाहिँ नि टु चेन्ज आवर स्पिरिट यु इफर्ट नथिङ टु चेन्ज योर माइन्ड एन्ड सेक्रिफाइस योर बडी गड इफर्ट नथिङ। मैले यहाँ के लेखेको छु भन्दाखेरि चाहिँ तपाईँको शरीरलाई सुन्नुहोस्, तपाईँको शरीर तपाईँको आत्मालाई परिवर्तन गर्नुको लागि तपाईँले केही पनि गर्नु पर्दैन। जस्ट बिलिभ, अन्ली जस्ट यु रियाक्ट इन द एक्ट अफ गड। परमेश्वरको कार्यमा तपाईँले रियाक्ट मात्रै गर्ने। अब फेरि हाम्रो माइन्डको परिवर्तन र सुन्नुहोस् है, हाम्रो माइन्डको परिवर्तन र हाम्रो शरीरको बलिदानमा चाहिँ परमेश्वरले जबरजस्ती गर्नुहुन्न। गड डज नथिङ, परमेश्वरले केही पनि गर्नुहुन्न। परमेश्वरले खालि तपाईँको कार्यमा प्रतिक्रिया मात्रै गर्नुहुन्छ। when you act, God will react। तपाईँले काम गर्नुहुन्छ, परमेश्वरले त्यसमा के गर्नुहुन्छ? रियाक्ट गर्नुहुन्छ। हैन, पहिले हामी परमेश्वरको कार्यप्रति प्रतिक्रिया दिन्छौँ, दोस्रोमा हाम्रो कार्यप्रति परमेश्वरले प्रतिक्रिया दिनुहुन्छ। सुन्नुहोस्, आत्मा बचाउने कुरामा चाहिँ के गर्छौँ? हामी खालि परमेश्वरको कार्यमा प्रतिक्रिया दिन्छौँ। त्यो के हो भन्दाखेरि चाहिँ हामीले हामीलाई वचन ल्याउँदै गर्दा, हामीलाई कन्भिन्स गर्दै गर्दा हामी विश्वासद्वारा के गर्छौँ? स्वीकार गर्छौँ। पहिलोपल्ट जस्ट वी बिलिभ एन्ड वी रिसिभ। तर जब यो शरीरको बलिदान र सुन्नुहोस् है, मनको परिवर्तनमा फेरि परमेश्वरले जबरजस्ती गर्नुहुन्न। त्यसलाई के लडेर बसेपछि मलाई सबै आत्मिक उन्नति सबै कुरामा ठिक पारिदिनुहोस् प्रभु भन्दा हुनेवाला छैन रहेछ भन्ने कुरा मैले पत्ता पाएको है प्रिय। वचनद्वारा अनुभवद्वारा, सुन्नुहोस् है, वचनद्वारा पनि अनुभवद्वारा पनि। यसको लागि सुन्नुहोस् है, स्पिरिचुअल ग्रोथ इज नट अटोमेटिक, इट इज इन्टेन्सनल। आत्मिक वृद्धि भन्छ नि, जुन आत्मिक वृद्धि चाहिँ अटोमेटिक हुँदैन। यो चाहिँ के हो? तपाईँ र मैले इच्छा चाहना नै गर्नुपर्छ। एकजना गोप भन्ने छ वहाँनिर इन्डियामा, कतिजना जान्नुहुन्छ। त्यहाँ एकजना मान्छे हुँदो रहेछ, अनि उहाँ चाहिँ अलिअलि बिचमा अङ्ग्रेजी लगाउनै पर्ने उहाँले, अघि बेला बेलामा अङ्ग्रेजी चाहिँ लगाइराख्नु पर्ने। अनि एकजना मान्छेले चाहिँ, एकजना त्यहाँको वन विभागको हाकिमले चाहिँ सोध्नु भएछ, तपाईँहरूको सानो नानीहरू छ भने खोजिदिनुहोस् न, मेरो श्रीमतीसँग बस्नु पनि हुन्छ, म पढाइ पनि दिन्छु भनेर चाहिँ उहाँले भन्नु खोज्नु लाउनु भएको रहेछ। अनि उहाँले चाहिँ क्या त्यो बिट बाउनी के भन्नुपर्छ उहाँलाई, अनि उहाँले यसरी भन्नुभयो अरे, अन्त सर तपाईँलाई नानी चाहिँ अटोमेटिक चाहिएको भने अरे क्या। खासमा भन्नु खोजेको चाहिँ इमिडिएटली चाँडै चाहिहालेको भन्नु खोजेको चाहिँ उहाँले चाहिँ अटोमेटिक चाहिहालेको भनेर उहाँले अङ्ग्रेजी बोलिरहनुहुन्छ अरे क्या। छ नि यहाँ सबै छ, यिनीहरूलाई मैले जे पनि दिएँ, सोकेस पनि ल्याइदिएको छु, यो पनि ल्याइदिएको छु, अघि राम्रो राम्रो सामान पनि ल्याइदिएको छु, यिनीहरूले केयर यसै गर्दैन भन्नुहुन्छ अरे उहाँले। भन्नुभन्दा चाहिँ केयर गर्दैन खोज्नु भएको रहेछ। अब यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस्, अटोमेटिकको कुरा आउँदा मैले यो कुरा सम्झना भयो तपाईँलाई भनेको। सुन्नुहोस्, तपाईँ मेरो आत्मिक वृद्धि चाहिँ अटोमेटिकल्ली हुँदैन, तपाईँ र म इन्टेन्सन हुनैपर्छ। आमेन। हामीले चाहना गर्नुपर्छ। यो चाहना चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, अब वास्तवमा भन्ने हो भनेदेखि चाहिँ नि तपाईँले यसको लागि कुनै पनि रुख रोप्नु भयो, राम्रो खालको रुख रोप्नु भयो भने त्यो रुखको वरिपरि के उम्रिन सक्छ भन्नुहोस् त? झार उम्रिन सक्छ। के उम्रिन सक्छ? झार उम्रिन सक्छ। त्यो झारलाई तपाईँले के गरिराख्नुपर्छ? गोडिराख्नुपर्छ। अदुवा गोडेको भन्छ नि मान्छेले, अदुवा जस्तै विभिन्न कुराको तपाईँले हेर्नुमा चाहिँ झार गोडिराख्नु, नत्र भने केले त्यसलाई जित्छ भन्नुहोस् त? झारले जित्छ। तपाईँ र मेरो आत्मा चाहिँ बिरुवा, आत्मामा चाहिँ परमेश्वरले अनन्तताको बिरुवा, आशिषको बिरुवा, सबै किसिमको शक्ति चङ्गाइको बिरुवाहरू हालिदिनु भएको छ, पवित्रताको बिरुवा हालिदिनु भएको छ बिरुवाको रूपमा। आमेन आमेन। बिरुवा हालिदिनु भएको छ। तर के हो भन्दाखेरि हाम्रो शरीरले चाहिँ के उमारिरहन्छ? हाम्रो मनले, हाम्रो विचारले चाहिँ के उमारिरहन्छ? झारू मारिरहन्छ। झारू मारिरहन्छ। सुन्नुहोस् है, हाम्रो विचारहरूले झारू मार्छ, हाम्रो शरीरको अभिलाषाहरूले झारू मारिरहन्छ, विभिन्न किसिमको झारहरू उम्रिरहेछ। अब यो झारहरू उम्रिनुको लागि सबभन्दा पहिलो कुरा म चाहिँ माइन्ड चेन्जबाट जान चाहन्छु। अब यसको लागि के गर्नुपर्छ? तपाईँ र मैले सङ्घर्ष, एउटा सङ्घर्ष, माइन्डलाई परिवर्तन गर्न आफै आत्मिक लडन्त हो। सुन्नुहोस् है, हाम्रो लडन्तको विषयमा कुरा गरिसकेको छ। हाम्रो लडन्त मासु र रगतको विरुद्धमा होइन, हाम्रो लडन्त चाहिँ यहाँ तपाईँले बिर्सनु त, यहाँनिर माइन्डको परिवर्तन गर्दै गर्दाखेरि लडन्तको कुरा गरेको फेरि पनि म तपाईँलाई पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 10 सुन्नुहोस् है, 4 र 5। किनभने हाम्रो युद्धको हतियारहरू शारीरिक होइन, तर किल्लाहरू भत्काउन सक्ने चाहिँ छन्। ती परमेश्वरका सामने शक्तिमान छन्। किल्लाहरूको कुरा गर्छ। अब सुन्नुहोस् है, अब तपाईँले लड्नुपर्ने किल्ला कुन चाहिँ? किल्लाहरू भत्काउन सक्ने चाहिँ छन्। तपाईँले लड्नुपर्ने, लडाइँ गर्ने किल्ला कहाँ छ? डाँडा डाँडा खोज्दै नहिँड्नु होला। किल्ला कहाँ छ? किल्ला कहाँ छ? कहाँ छ अरे?
माइन्डमा छ। कहाँ छ? माइन्डमा छ। तपाईँको किल्ला कहाँ छ अरे? माइन्डमा छ, मनमा छ। तपाईँको किल्ला नि खतरा खतरा पुरानो वर्ल्ड सिस्टमले, संसारिक सिस्टमले बनाएको किल्लाहरू चाहिँ माइन्डमा छ। किल्ला मात्रै छैन, किल्लाहरू छ। किल्लाहरू छ। सुन्नुहोस् है, म तपाईँको एउटा उदाहरणको लागि भन्छु। हाम्रोमा के किसिमको किल्लाहरू भएको कारणले गर्दा विभिन्न किसिम अहिले एकछिनको लागि जात सिस्टम दुष्टले बनाएको एउटा किल्ला हो। सुन्नुहोस् है, जो जात सिस्टम अहिले मान्छेले यहाँ फलो गर्दैछ नि, इभन क्रिस्चियनहरूले फलो गरिन्छ नि, यो परमेश्वरको सिस्टम होइन, यो दुष्टको सिस्टम हो। फरक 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 अलग अलग बनाएर के गर्ने? राज्य गर्ने। अहिले पनि मान्छेको कन्सियसमा मुखबाट जातको कुरा निकालिरहेको हुन्छ धेरैजना। यसो हेर्दाखेरि बाहुन भनेर होइन, एकजना साथी हुनुहुन्थ्यो, साथी होइन हामीलाई पढाउने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहुन हुनुहुन्थ्यो। तर हामीलाई पढाए पनि हामीसँगै बस्नुहुन्थ्यो उहाँ, अनि रेला गर्नुहुन्थ्यो क्या। कुनै के केटाहरू सबै अरू हामी 4 जना राई के भन्छ शेर्पाहरू गएको थियो, उहाँ एकजना बाहुन। अनि उहाँले कुनै के भन्दा बाहुनको कुरा बाहुन भन्दै डाउन नगरेर खडा भन्थ्यो उहाँले क्या। हामी अब स्टुडेन्ट हो कि, उहाँ चाहिँ सर बाहुन भन्दै बेसी डाउन नगरेर खडा भन्नुहुन्थ्यो उहाँले। त्यसो भन्दा रेला गर्नु यो एक किसिमको होइन, यो किल्ला हो प्रियहरू। अहिले पनि हुन्छ नि एक किसिमको किल्ला। त्यो तपाईँले दिमागबाट नि तपाईँले भत्काउनै सक्नु भएको छ। धेरैजना मान्छेले भत्काउनै सकेको छैन, यस्तो किसिमको किल्ला बनाएको छ। कति डरलाग्दो किल्ला होला विचार गर्नुहोस् त। तपाईँको दिमागमा अहिलेसम्म भत्केको छैन। क्रिस्चियन भएर पनि राई छ भने फल्नासँग उसको के छ अरे बिहा गर्ने अरे भन्नु बित्तिकै उसको जात चाहिँ के रहेछ केटीको भन्नु थालिहाल्छ। सुन्नुहोस् है, त्यो के हो? त्यो भन्नुहोस् त, त्यो के हो? किल्ला हो। त्यो फेरि परमेश्वरले लगाइदिएको किल्ला होइन, दुष्टले लगाएको किल्ला हो। एक किसिमको मान्छेले लुगा हेरेर के गर्ने? फेरि न्याय गर्ने। चटक्कै परेको छ, अलिक धमनी जस्तो देखिनेछ भने अर्कै किसिमको घरमा राख्दा पनि होइन, उसलाई चाहिँ सोफामा लगेर राख्ने। अलिक त्यस्तै खालको उम्रो झुम्रो छ भने मुढामा राख्ने बाहिर। सुन्नुहोस् है, यो पनि के नै हो? किल्लै हो। यो के पनि के हो? किल्लै हो। कतिवटा किल्ला अहिले पनि तपाईँको किल्लाहरू अन्जानमा बसिराखेको होला। यसो गरेर घाँटी गर्दै गरेको छ होइन। पहिला पहिला पिसाब फेरिसकेपछि चाहिँ धुधु गर्नुपर्छ भनेर सिकाएको थियो। नत्र भने उता के भन्छ उहाँ जे महाराजले त्यो छुट्टा भनेर पुग्छ अरे भनेकोले गर्दाखेरि पिसाब फेरिराखेको गरिराखेको। पछिसम्म पास्टर भइन्छ थुकेको जस्तो लाग्छ मलाई अहिले पनि। कोबाट थुक्दा निस्किहाल्ने कस्तो डरलाग्दो किल्ला हुँदो रहेछ। सुन्नुहोस् है, एक किसिमको थुप्रो किसिमको हाम्रो विचारमा के हुन्छ भन्छ किल्लाहरू भत्काउन सक्ने। सुन्नुहोस् है, हाम्रो हतियारहरू छ भनेको छ। हाम्रो हतियार चाहिँ किल्ला, थुप्रो किल्ला बाहिर छैन है प्रियहरू। सुन्नुहोस् है, बिरालोले चट्टै बाटो काट्यो भनेदेखि अहिले पनि लाखौँ भन्ने कतिलाई लाग्छ, किनभने त्यो सोच्ने भनेर एक किसिमको सोचाइको एउटा के बनाइदिएको छ? किल्ला बनाइदिएको छ। गरिबीपन। आहा लु कस्तो खालको छ भने विश्वासी त गरिब हुनुपर्छ। गरिब भयो भने मात्रै आत्मिक हुन्छ। पास्टरहरू पनि फाटेको जुत्ता लगाएर देख्दा मात्रै आत्मिक लाग्ने मन हुन्छ कतिजनाको। गरिब पास्टर हो कि कस्तो दुःख गरेर सेवा गर्दा छ, उसलाई चाहिँ देखेपछि आत्मिक लाग्छ क्या। अनि झडक्कै गाडीमा आयो भने त यो संसारिक पास्टर जस्तो लाग्यो। किन भन्दाखेरि हाम्रो दिमागमा के छ भन्दाखेरि नि, सुन्नुहोस् है, यो एउटा किसिमको किल्ला बनाएको छ। अहिले हामी सुन्नुहोस् है, अब कतिवटा किल्ला चाहिँ के हुन्छ भने प्याट्रोन यस्तो ओल्ड टेस्टामेन्टमा होइन, अहिले पनि किल्ला कतिवटा ठाउँमा विचार गर्नुपर्छ। जो अब के भन्छ मसाला के भन्छ एउटा विशेष परिधिमा जुत्ता पुकाल भन्छ प्रभुले होइन, जुत्ता पुकाल लगाएको छ। अनि अहिले पनि जुत्ता लाउँदा चाहिँ अपवित्र हुन्छ कि भनेर मान्छेले के बसेको छ? त्यही डक्ट्रिन भएको छ कतिजनाले। नयाँ नियममा आउँदा जुत्ता पुकाल भन्ने छैन नि, फेरि जुत्ता लगाऊ भनेको छ। त्यो जुत्ता कुन हो? सुसमाचार। आमेन, हालेलुया। त्यो पुरानो नियममा जुत्ता पुकाउनु लगाएको, नयाँ नियममा त लगाउनु लगाएको छ। खाली खुट्टा भएकोलाई परमेश्वरले चाहिँ खाली खुट्टे जुत्ता लगाएको पर्छ। हामी यहाँनिर आएको सुन्नु, यहाँ भित्र बसेको हामी पवित्र ठाउँमा पवित्र हुनुको लागि होइन, मैला हुन्छ कि भनेर। यो पवित्रताको कुरा, यो बाहिरी पवित्रता किन त्यतिखेर परमेश्वर जुत्ता लगाउनु भयो भने मान्छे चाहिँ नि सुन्नुहोस् है, त्यतिखेर फिजिकल मान्छे के थियो अरे? शारीरिक थियो, नयाँ गरी जन्मेको थिएन। उनीहरूले खालि भाषा के को बुझ्थ्यो? शारीरिक भाषा मात्रै बुझ्थ्यो। त्यसले गर्दा परमेश्वर आउनुको लागि पनि पहाडै हल्लाउनु पर्यो, चट्याङ पर्नु पर्यो कि ठुलो गडाङ गडुङ। अहिले बोल्नु भएको छ, चट्याङ परेको देख्दैनौँ। बोलेन परमेश्वर, खोइ चट्याङ भन्नु मिल्छ? मिल्दैन। किनभने त्यो समयको मान्छेहरू चाहिँ के थियो? शारीरिक भाषा बोल्थे। त्यसले गर्दाखेरि पवित्रता भनेको के हो भनेर बुझ्ने भनेको जुत्ता पुकार मात्रै बुझ्थ्यो नि त। जुत्तामा हुँदै विभिन्न कुरा टाँसिएको हुन्थ्यो। अब हामी पवित्र हुनुपर्छ, बाहिरी जुत्ता पुकार होइन। अहिलेको मान्छेले जुत्ता मात्रै पुकायो भने अहिले पनि अब हुन्छ।
त्यसलाई मच्चा फुकाल भन्नु त्यो हिसाबले त किनभने जुत्ताभन्दा डरलाग्दो बनाउँछ मच्चा। सुन्नुहोस् मैले होइन कसैको प्रिचिङको विरुद्धमा बोलेको होइन है यो फेरि सुन्नुहोस् है। अब कुनै विशेष सन्दर्भमा भोलि प्रोफेटिक एक्ट हुँदै गर्दाखेरि सुन्नुहोस् है प्रभुले त्यो प्रोफेटिक एक्ट गर्नुको लागि बुझाउनुको लागि जुत्ताको त्यो समय विशेष परिधिको लागि विशेष समयको लागि परमेश्वर बोल्नु भएको हुनसक्छ त्यो फाल्टै कुरा हो। तर हरेक पटक तपाईँ जुत्ता फुकालेर आउँदाखेरि पवित्र भएर आउँछु भन्नु भनेको चाहिँ त्यो बाहिरी सर्कमसिजन हो, त्यो चाहिँ बाहिरी खतना हो। परमेश्वरले बाहिरी खतनाको समय सकिदिनु भयो, अब परमेश्वरले भित्री खतना हेर्नुहुन्छ। आमेन हालेलुया। सुन्नुहोस् है यो मैले के कुरा बोल्दैछु भने नि यो थिङ्किङ प्याड चाहिँ यो किल्ला भएर बसेको हुन्छ। किल्ला भएर बसेपछि के हुन्छ भन्दै गर्दाखेरि त्यो के भन्छ परिवर्तन हुँदछ। परमेश्वरले बोलेको कुरा पनि अर्कै भएर आउने किसिमको हुन्छ। त्यहाँ कन्भर्टर त्यो आफ्नो किल्ला अनुसार कन्भर्ट हुन्छ। सुन्नुहोस् है राम्रोसँग त्यो किल्लाभित्र र किल्ला बाहिर बोल्दाखेरि राम्रोसँग नसुनिएको जस्तै हुन्छ धेरैपल्ट। हामी सही तरिकाले पनि परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। म तपाईँलाई के कुरा म उत्साह दिन चाहन्छु भने नि यस्तो किसिमको थुप्रो किसिमको किल्लाहरू छ। सुन्नुहोस् है थुप्रो किसिमको किल्लाहरू छ जुन किल्लालाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। ओके पुरानो किसिमको सिस्टमहरू छ अहिले पनि होइन, पुरानो अहिले प्रभुमा नहुँदाखेरिको सिस्टमै यहाँ पनि अहिले पनि हामी त्यही अनुसारमा हामीले प्रभुलाई पनि सोचिराखेको हुन्छ। सुन्नुहोस् है यो किल्लाहरूलाई यो विचारको किल्लाहरूलाई हामीले तोड्नु पर्ने हुन्छ। जुन किल्लाहरू तोड्दा कहाँ रहेछ किल्ला भन्दै गर्दाखेरि चाहिँ नि जुन ठाउँमा सुन्नुहोस् है जुन ठाउँमा तपाईँको विचार चाहिँ परमेश्वरको वचनसँग मिल्दैन त्यो सबै किल्लाहरू जस्तै हो। आमेन हालेलुया। सुन्नुहोस् है तपाईँले परमेश्वरको वचन किन पढिराख्नुपर्छ भन्दा नि चाहिँ एउटा सालाखाला विश्वास हुन्छ। एउटा के विश्वास हुन्छ अरे सालाखाला विश्वास। त्यो चाहिँ येशूलाई विश्वास गरेर चाहिँ स्वर्गमा जान्छ। येशू मर्नुभयो बौरी उठ्नुभयो म फेरि फर्क। यो चाहिँ सालाखाला विश्वास हो। यो उद्धारको लागि तपाईँको आत्माको उद्धारको लागि हो। तर तपाईँको प्राण र शरीरको उद्धारको लागि चाहिँ यो सालाखाला विश्वासले हुँदैन। तपाईँले मेरो विचार तपाईँले मेरो इच्छा तपाईँले मेरो चाहना परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन, हरेक पल्ट परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन भनेर हामीसँग इभन हाम्रो कल्पनाहरू परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन भनेर हेर्दै गर्दाखेरि मिलेर एकदम त्यहाँ बिचमा टकराव पर्न थाल्यो। तपाईँले सोच्नुहुन्छ फेरि पनि त्यही गर्नुहुन्छ, यसो त होइन रहेछ भन्नुहुन्छ तर फेरि तपाईँले व्यवहारमा त्यही गरिहाल्नुहुन्छ, यसो त होइन रहेछ भन्नुहुन्छ फेरि तपाईँले त्यो व्यवहारमा गरिहाल्नुहुन्छ भने तपाईँ केमा सङ्घर्ष गर्दै हुनुहुन्छ भन्नुहोस् त? किल्लामा सङ्घर्ष गर्दै हुन्छ। केमा सङ्घर्ष गर्दै हुनुहुन्छ? तपाईँ एउटा किल्लाभित्र, तपाईँ एउटा किल्ला अङ्ग्रेजीमा के भन्छ त्यसलाई किल्ला फोर्टभित्र या इनसाइड द फोर्ट तपाईँ किल्लाभित्र हुनुहुन्छ सङ्घर्ष गरेर एकछिनको लागि दिनुपर्छ भन्ने तपाईँले प्रचार सुन्नुभयो। तर हरेकपल्ट दिने बेलामा तपाईँले सङ्घर्ष गरिहाल्नुहुन्छ। क्षमा गर्नुपर्छ भने तपाईँलाई थाहा छ तर हरेकपल्ट तपाईँ चोट पार्दै गर्दा क्षमै दिनु सक्नुहुन्न। तपाईँ एउटा किल्लाभित्र तपाईँ के गर्नु भएको छ? साँगुरिनु भएको छ। त्यो किल्लालाई तपाईँले तोड्नु पर्ने हुन्छ। किल्ला चाहिँ पानी खोराले तोडिँदैन। किल्लालाई चाहिँ परमेश्वरको हम्मर जस्तो वचन चाहिन्छ। आमेन हालेलुया हालेलुया। त्यो कारणले गर्दाखेरि यो किल्लालाई तपाईँले एकपछि अर्को तरिकाले बिस्तारै तोड्नुपर्छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सुन्नुहोस् है हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा पहिलो शताब्दीको मण्डली तपाईँले हेरेर प्रेरित 2 को 42 तपाईँले हेर्नु भने त के देख्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ सुन्नुहोस् है तिनीहरूको त्यतिखेरको मण्डलीले एकदमै ड्रास्टिक चेन्ज भएको हामी देख्छौँ। अचम्म तरिकाले उनीहरूको सबै कुरामा चेन्ज भएको परिवर्तन भएको हामी देख्छौँ। अहिले जस्तो खालको परिवर्तन होइन, पुरा परिवर्तन भएको देख्छौँ। त्यो के देख्छौँ भन्दाखेरि चाहिँ तिनीहरू भने त्यतिखेर 3000 जना जसले प्रभु येशू ख्रीष्टलाई पहिलोपल्ट प्रचार विश्वास गरे उनीहरू चाहिँ प्रेरितहरूको शिक्षा केमा अरे पहिलो नम्बरमा प्रेरितहरूको शिक्षा, प्रेरितहरूसँगको सङ्गति, संयुक्त भोज र प्रार्थनामा के गर्थे अरे लागिरह्यो। यो तीनवटा कुरा जुन छ नि सुन्नुहोस् यो तीनवटा कुरा के हो भन्दै गर्दाखेरि यो हाम्रो माइन्डलाई धुने विशेष के हो साबुन पानी जस्तै हो। शिक्षा भनेको परमेश्वरको वचन सही शिक्षा। सुन्नुहोस् है शिक्षा यति साह्रो सबैभन्दा पहिलो बेस चाहिँ तपाईँको शिक्षा हो। त्यही भएकोले बाइबल तपाईँले हेर्नुभयो भने तिमीहरूमा प्रभुमा परिश्रम गर्नेहरूलाई सुन्नुहोस् है तिनीहरू चाहिँ दोगुना आदरको योग्य हुन्छन्, विशेष गरेर शिक्षामा है शिक्षामा परिश्रम गर्नेहरू भनेर त्यहाँ लेखेको तपाईँ पाउनुहुन्छ। शिक्षामा परिश्रम, टिचिङमा धेरै परिश्रम गर्नुपर्ने हुन्छ अनि तपाईँले पनि धेरै परिश्रम गरेर शिक्षालाई लिनुपर्ने हुन्छ। शिक्षा टिचिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको विश्वासको के हो जब कस्तो किसिमको शिक्षा तपाईँले पाउनुहुन्छ भने चाहिँ क्वालिटी अफ टिचिङ यु रिसिभ इज अ क्वालिटी अफ फेथ यु रिसिभ। तपाईँले जुन क्वालिटीको शिक्षा पाउनुहुन्छ त्यही क्वालिटीको तपाईँसँग विश्वास हुन्छ। सुन्नुहोस् है
तपाईको विश्वासको क्वालिटी चाहिँ शिक्षामा आधारित हुन्छ। तपाईको विश्वासको क्वान्टिटी चाहिँ फेरि केमा आधारित हुन्छ भन्नुस् त? प्र्याक्टिसमा आधारित हुन्छ। द क्वान्टिटी अफ फेथ डिपेन्ड्स अन प्र्याक्टिस। तपाईले कति प्र्याक्टिस गर्नुहुन्छ त्यो विश्वासलाई, सुनेको कुरालाई, भन्ने कुराले तपाईले कति विश्वास थुपार्नुहुन्छ, तपाईको विश्वास कत्रो ठुलो हुन्छ भन्ने कुरा निर्धारित हुन्छ। तर तपाईले कस्तो किसिमको शिक्षा सुन्नु भएको छ भन्ने कुराले तपाईको विश्वासको क्वालिटी कस्तो हुन्छ। सुन्नुस् है, क्वान्टिटी अफ फेथले चाहिँ के गर्छ? सुन्नुस् है, परमेश्वरको शक्ति प्रकट गर्छ। क्वान्टिटी अफ फेथ, विश्वासको परिणामले चाहिँ, सुन्नुस् है, विश्वासको परिणामले चाहिँ परमेश्वरको शक्तिलाई प्रदर्शन गर्छ र विश्वासको क्वालिटीले चाहिँ परमेश्वरको चरित्रलाई के गर्छ? प्रकट गर्छ। द क्वालिटी अफ फेथ डेमोन्स्ट्रेट द क्यारेक्टर अफ गड। विश्वासको क्वालिटीले चाहिँ परमेश्वरको जीवनलाई प्रकट गर्छ, परमेश्वरको चरित्रलाई प्रकट गर्छ भने क्वान्टिटी अफ फेथले चाहिँ के गर्छ? परमेश्वरको शक्तिलाई प्रकट गर्छ। त्यो कारणले गर्दाखेरि धेरैजनासँग चाहिँ खतरा शक्तिमा काम गर्ने मान्छेहरू, सुन्नुस् है, एकदमै शक्तिशाली छ, मान्छे बडङ लड्दैछ, मान्छे निको हुँदैछ भन्दैमा गएर हो म अभिषेक रिसिभ गर्छु भनेर अगाडि नकुद्नु होला। किनभने त्यस पछाडि राम्रो हेरेर बेहुला जानिसकेपछि जानु होला। किनभने सुन्नुस् है, कुरा के छ भन्दाखेरि चाहिँ क्वान्टिटी अफ फेथ मात्रै होइन, क्वालिटी फेथ प्राप्त हुने चाहिँ क्वालिटी अफ फेथ रिसिभ हुने चाहिँ। किनभने नेचर, स्पिरिट भनेको मैले अस्ति भनेको थिएँ, इट्स अ नेचर। दुईटा कुरा हुन्छ। स्पिरिट भनेको चाहिँ, स्पिरिट भनेको व्यक्ति मात्रै होइन, स्पिरिट इज अ नेचर। सुन्नुहोस् है, इम्पार्टेसनको कुरा गर्छ। पावरले भन्छ म तिमीहरूकोमा आउँ र केही वरदानहरू दिन सकौँ भनेर भनेको छ। हात राखेर भनेको, हात राखेर पनि दिनु सक्ने कुराहरू बाइबलले गर्छ। अब यसै कुरा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, मसँग पनि पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, अब मैले कसरी वरदान दिने तपाईँलाई? यु हेभ अलरेडी होली स्पिरिट, हाउ क्यान आई गिभ यु? सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जब सुन्नुहोस्, जब कोही मान्छेले तपाईँको निम्ति प्रार्थना गर्दैछ, अलरेडी होली स्पिरिट इज विथ यु, तपाईँसँगै हुनुहुन्छ पवित्र आत्मा त अलरेडी। हि डजन्ट गिभ। मान्छेले दिने कुरा होइन यो होली स्पिरिट। होली स्पिरिट भन्ने कुरा मान्छेले दिने कुरा होइन। जब त्यो व्यक्तिले प्रार्थना गर्छ, सुन्नुहोस्, तपाईँले विश्वासले पवित्र आत्मा रिसिभ गर्ने एउटा कुरा छ। तर अर्को कुरा चाहिँ के हो? त्यो मान्छेले गर्दाखेरि चाहिँ त्यो मान्छेको क्वालिटी अफ स्पिरिट तपाईँमा आउने हो। त्यो व्यक्तिको क्वालिटी, स्पिरिटको क्वालिटी आउँछ। त्यसले गर्दाखेरि चाहिँ नि सुन्नुहोस्, शक्तिको काम प्रदर्शन गर्नुको लागि चरित्र खतरा हुनुपर्छ भन्ने छैन। बेहुला रड्डी भएकोले पनि उसको एकदमै त्यसलाई प्र्याक्टिस गर्यो भने त्यो हुनसक्छ। व्यभिचार गरेर पनि मान्छे निको पार्न सक्छ है। सुन्नुहोस् है, त्यो चाहिँ प्र्याक्टिसबाट आउँछ। क्वान्टिटी भनेको प्र्याक्टिसबाट आउँछ। तर क्वालिटी अफ फेथ, विश्वासको जुन छ, सुन्नुहोस् है, विश्वासको जुन गुण छ नि, गुण छ जुन चाहिँ त्यसको हुन्छ नि, क्वालिटी हुन्छ, त्यसको के भन्छ, यसको गुण चाहिँ गुणात्मक चाहिँ टिचिङबाट आउँछ। क्वालिटी अफ टिचिङ, सही किसिमको शिक्षा जब हामी प्राप्त गर्छौँ अनि त्यसपछि क्वालिटी ल्याउँछ। त्यसले चाहिँ क्वालिटी अफ लाइफलाई निर्माण गर्छ, जीवनको के हो क्वालिटीलाई निर्माण गर्छ। आमेन, हालेलुया। त्यसले गर्दा शिक्षा तिनीहरूको समय, तिनीहरू चाहिँ नि यस्तो व्यक्तिहरू थिएन, तिनीहरूको कुनै पनि कुरा साझा हुन्थेन। कसैलाई पनि केही कुरा आपत पर्यो भने आफ्नो धन सम्पत्ति बेची तिनीहरूले दिइहाल्थ्यो भनेको छ। सुन्नुहोस्, यस्तो किसिमको एकसाथ भेला हुन्थ्यो, एकसाथ प्रार्थना गर्दै उनीहरूको प्रेमलाई देखेर मान्छेले सबैले शुभेच्छा प्रकट गर्थे। आजभोलिको विश्वासीलाई देखेर पनि शुभेच्छा प्रकट गर्दैछ। हालेलुया, कमसेकम हाम्रो चर्चलाई हालेलुया। हामी विश्वास त गर्नु पऱ्यो नि, विश्वास गर्नु त छोड्नु भएन नि। मैले यहाँ तपाईँलाई भन्नु परेको कुरा चाहिँ के भन्ने नि, सुन्नुहोस् है, मान्छेहरूको शुभेच्छा पाउँथ्यो अरे। त्यति मात्र विश्वास गर्नेहरूलाई परमेश्वरले दिनदिनै खपिदिनु पनि हुन्थ्यो अरे। तर के हो, सबैभन्दा पहिलो कुरा चाहिँ उनीहरू प्रेरितहरूको शिक्षामा लागिरहन्थे। अर्को नम्बरमा शिक्षामा मात्रै होइन, केमा लाग्थ्यो अरे? सङ्गतिमा। लखत शिक्षा है पाए नपाए भने भेटघाट गरिरहन्थे प्रेरितहरूसँग, अगुवाहरूसँग, त्यतिखेरको लिडर्सहरूसँग। आमेन, हालेलुया। त्यतिखेरको विश्वासी र अहिलेको विश्वासीमा हामी किन परिवर्तन भएको छैनौँ भन्दाखेरि हामीले ट्रेन गऱ्यौँ भने धेरै भिजिटिङहरू हामी त्यति साह्रो ट्रेन हुन गरेनौँ, इन्टरटेन गरेनौँ। बेला बेला मात्रै हो। साह्रै बेसी के हुँदो रहेछ भन्दाखेरि प्रेरितहरूको समयमा वृद्धि भएको चाहिँ विश्वासीले अगुवा खोज्दो रहेछ। त्यतिखेर चाहिँ अहिलेको विश्वासीले चाहिँ, विश्वासीमा चाहिँ के भएको छ, अगुवाले विश्वासी खोज्दा हुनुपर्दो रहेछ। त्यसले गर्दा हाम्रोमा त्यति साह्रो बजाइ हुँदैन। तर अहिले जे हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँले जे हुनुहुन्छ नि, तपाईँहरू चाहिँ बोकेको कुकुर होइन, तपाईँ शिकार मार्न सक्ने कुकुर हो। बेला बेला आउनु भनेको त्यसलाई बोक्नु भन्दैन, त्यसलाई हिँडाउनै भन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएको कारणले गर्दाखेरि लकडाउन पछि पनि हामी बरु बढी होला घटिनौँ। हालेलुया, हालेलुया। अब यहाँनिर आर्मी, सुन्नुहोस् है, आर्मी तपाईँ हुनुभयो भने नि, सुन्नुहोस् है, एकपल्ट के भन्छ, तल आर्मीमा लागेको मान्छेहरू रहेछ, आर्मीमा भर्ती भइसकेपछि त बिहानै छोरा, पुरा माया गरेको छोरा रहेछ होइन, माया गरेको छोराहरू त्यो पढाए, यति धेरै पढाएको देख्दै, पढाउनु परेको देखेर त बाउले पढाएको दिँदै रहेछ छोराको हातमा। बिहान
सानो गाली हाकिम यति साह्रो दिन तैँले माया गर्छस् भनेदेखि चाहिँ तेरो छोरा लगेर जा, तैँले घरमै राख, बढाएर दिइराख भनेर लग्यो, झन्नै पठाइदियो। गाली गरेपछि निचिक्क परेर अनि भोलिपल्टदेखि आमाले बढाएर दिनु छोड्यो। किनभने त्यो आर्मीमा चाहिँ अर्काले बन्दुक बोकेर हिँड्ने म चाहिँ सुशीला पार्दै हिँड्छ हुन्छ क्या, आफ्नो बन्दुक आफै उठाउनु पर्ने हुन्छ, आफैले हाम्रो बनाएर चाहिँ आफै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। अनि हामी चाहिँ यहाँनिर सुन्नुहोस् है, हामी चाहिँ यहाँनिर नि यो मण्डली चाहिँ के भन्छ, असेनासँगै सुताउने कुकुर जन्माउने ठाउँ होइन, योद्धा जन्माउने ठाउँ। हालेलुया। जहिले तैँले यसो गर्दै कि नुहाइदिँदै राख्दै यत्रो नै हुन्छ नि पकेट डग जस्तो केही गर्दै, पकेट डगले केही गर्छ त्योभन्दा त हेर्नुको लागि मात्रै राम्रो, त्योभन्दा उपयोगी त के हुन्छ भन्नुहोस् त, बरु बिरालो हुन्छ, कम्तीले दुख्छ त मार्छ। सुन्नुहोस् है, यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको चाहिँ अब हामी सुन्नुहोस् है, पहिलो नम्बरमा तपाईँ आफैले के गर्नुहोस्, म तपाईँलाई के भन्छु, यदि तपाईँ साँच्चै आत्मा बढ्न चाहनुहुन्छ, माइन्ड हुन चाहनुहुन्छ भने रिड द वर्ड। जे कुरा तपाईँले जान्नुहुन्न मलाई हत्तो पार्नुहोस् सोधेर। एकजना विश्वासीले नसोधेको कारणले गर्दाखेरि मलाई खुसी लागिरहेको छ, हत्तै त पार्नु भएको छ तपाईँले। विश्वासीले अफवाहलाई हत्तो पार्नुपर्छ परमेश्वरको वचन सोधेर। अस्ति के भन्छ हाम्रो सुबिनले लेखी पठाएछ हो कि, मामा यो चाहिँ के भन्छ भर्स बाई भर्स हो कि, च्याप्टर बाई च्याप्टर, कमा बाई कमा पनि उसलाई भन्नु अरे, वर्ड बाई वर्ड यो भनिदिनु बेला हो भनेर लेखेछ। अनि मैले पनि एकदमै अब त्यो त बसेरै गर्नुपर्ने त त्यो सबै कुरा त, त्यसले गर्दाखेरि चाहिँ भेटेरै बात गर्नुपर्छ भनेर भनेको थिएँ। त्यतिमा ठक्कै बनाइदिनु पनि छक्कै परेछ हो कि। अब मेरो त भन्नुको मतलब नि तपाईँले छोटो छोटो कुरा चाहिँ फोनबाट पनि बताउनुहोस्, छोटो छोटो कुराहरू चाहिँ, लामो कुरा बाइबल बोकेर आउनुहोस् मलाई आउनु। आमेन। मैले भ्याउँदिनँ तपाईँलाई, म सिकाउँदिनँ, यहीँ बस्दाखेरि म भ्याउँदिनँ, मलाई टाउको दुखे, मलाई अल्छी लाग्यो भनेछु भने अनि तपाईँले कुरा गर्नुहोस्। कहिले 12 बजी राति आउनुहोस्, बिहान 3 बजी आउनुहोस्, किनभने त्योभन्दा अगाडि विश्वास लाग्दै हेर्नु पऱ्यो ओके। जुनसुकै समय आउनुहोस्, शिक्षा तिमीहरू शिक्षामा प्रार्थनाको शिक्षामा लागिरहन्थे। आमेन, लागिरहन्थे, सोध्थे। अब नपढेको मान्छे त नपढेको भयो, पढेकोले सुन्दा नसोधेकोले गर्दा म यहाँ हैरान छु। सोध्नुहोस्। आई इन्करेज यु, तपाईँलाई म उत्साह दिन चाहन्छु। यी सबै जानिहालेर हो कि, खोल्नु बित्तिकै प्रकाश मात्रै आएर हो कि, कसैले केही सोध्नेवाला छैन, म त एकदमै छर्लङ्गै बुझ्छु भनेर हो कि। माइन्ड चाहिँ तपाईँ पढ्नुहोस् कि रिसर्च गर्नुहोस्, सोध्नुहोस्, त्यसले के गर्दै जान्छ भन्नुहोस् त, तपाईँमा भएको किल्लाहरू भत्काउँदै जान्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, अब यहाँनिर मान्छेले के परिवर्तन के भन्छ, पश्चाताप भन्छ। पश्चाताप गर्नु मान्छेले आज भने के भन्छ, रुनु कराउनु मात्रै बुझेको छ। पश्चातापको त्यो एउटा सुन्नुहोस् है, आफ्नो पाप मानिलिने एउटा कुरा छ। जहिले तैँले रुकै गरेर परमेश्वरलाई क्षमा गर्नुको लागि चाहिँ जहिले तैँले नाम स्वीकार गरेर प्रभु क्षमा दिन्छ, म आँखाबाट आलो गर्छु भनेर भन्नु पर्दैन। सरी भनेपछि प्रभुले बुझ्नुहुन्छ हो, आत्माले अभय गरेर कोही बेला रुनु मन लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर विशेष वास्तवमा पश्चाताप भनेको चाहिँ नि हरेकपल्ट जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र तपाईँको किल्लाहरू भत्काउनु रेडी हुनुहुन्छ, त्यो हो पश्चाताप भनेको छ। किनभने पश्चातापको खास अर्थ चाहिँ मेटानोया भन्ने शब्द प्रयोग गर्छ, त्यो चाहिँ चेन्ज अफ माइन्ड हो, मनको परिवर्तन हो पश्चाताप भनेको। आमेन, हालेलुया। सुन्नुहोस् है, अब यहाँनिर मैले भन्दैछु नि, अहिलेसम्म बाइबल पढेन छु, अहिलेसम्म मैले सोधिनँ छु, अब सोध्छु भनेर तपाईँले ठान्नु हो, यो चाहिँ पश्चाताप हो। फेरि पनि हाँसेर फर्किनु केही पनि गर्नु, त्यसलाई पश्चाताप भन्दैन, त्यसलाई अटेरीपन भन्छ। हालेलुया, त्यसलाई पश्चाताप भन्दैन। आस्क समथिङ। कहिले अरूले हत्तु काटे, अरू मान्छेले बाइबलको कुरा सोधेर, कहाँको मान्छेले सोधेर उनीहरूले सबैसँग लगिसक्यो, हाम्रोहरू आँखा बल्काएर बसिरहन्छ। सोध्नुहोस्, कोही बेला यो चाहिँ प्रेमको गाली हो, रिसको गाली होइन। सुन्नुहोस् है, कतिजना मान्छेलाई बाइबलको कुरा सुनाउँदा यस्तो, कतिले यो के हो पनि के हो भनेर फोन गरेर पनि मेरो ढुक्कै हुन्छ कतिपल्ट मान्छेलाई भन्दा म तर्पिन्छु। हाम्रोहरू चाहिँ के भएको, एकजनाले किन नसोधेको भनेर मलाई कोही बेला मजा लाग्छ। सुन्नुहोस् है, पटेस मिटिङमा गयो, जे आउँछ मजाले पचाउँछ भनेर कक्रको बेला सुन्छ, केही हुँदैन प्रश्न, के गएर हो त्यो पटेस मिटिङमा पास्टर अरूले चाहन्छ आफ्नै हिसाबले सुन्नुको लागि मात्रै हो त, जो जाँदा पनि हुन्छ। पास्टर गएपछि तपाईँ घरमा पास्टर आइसकेपछि यु हेभ समथिङ टु आस्क, केही न केही सोध्ने कुरा होस्, अनि मात्रै तपाईँ बढ्नुहुन्छ। अनि यहाँ आउँदा पनि सुन्नु मन लाग्छ तपाईँलाई। ओहो, हालेलुया। तपाईँसँग क्युरियोसिटी छैन, त्यो भएर निन्द्रा लाग्छ। वचन खोले कि अब वचन सुन्नेछ भने आराधना मात्रै भइरहेको मान्छे वचन सुन्ने भइहाल्छ। क्युरियोसिटी बाइबल सबै कुरा भ्याउँछ
भ्याउँछ 4 घन्टासम्म के गर्नु भ्याउँछ टिभीमा बस्नु भ्याउँछ होइन कसले के गर्नु भ्याउँछ वचन पढ्नु बिचरा नजान्नेहरूको लागि भने नसुने सुन्नुहोस् हाम्रो बुबालाई म ठिक लाग्छ रे भएको बेला वचन सुनेर गीत बजाएर ब्याट्री सकेको के छैन होइन हाम्रो घरमा यसो विचार गर्दा सबैभन्दा बेसी वचन सुन्ने मान्छे गीतहरू प्रभुको गीतहरू बजाएर राख्ने केही उहाँलाई सुसमाचार सुनाउनु आएन भने पनि गीत लगाइदिँदो रहेछ केटाहरूलाई ठिक लाग्यो त्यो पनि होइन केही त कमसेकम भएको छ अरू जान्नेहरू चाहिँ न गीत लगाउँछ न सुनाउँछ त्यो हैरान छ यहाँनिर म तपाईँलाई उत्साह दिन चाहन्छु अहिले चाहिँ तपाईँलाई म किन उत्साह दिएको भने नि प्रियहरू तपाईँलाई नि केही कुरामा ठेलिएन भने तपाईँलाई केही कुरामा झकझकाएन भनेदेखि त्यहीको त्यो अब फेरि अर्को पनि चियर आउँदैछ यहाँ थपिँदैछ अनि तपाईँको काम चाहिँ के हुन्छ खालि चर्च आउने चियर फटाउने त्यति मात्रै हुन्छ यो तपाईँले यो कुरालाई तपाईँ र मैले यो कुरालाई हामीले घर्षण गरेनौँ भने यसलाई धुने यो चाहिँ कस्तो भने नि कलरमा लागेको मैलाभन्दा सानो भएको छ नि त हाम्रो माइन्डहरू त्यसले गर्दाखेरि वचनसँग रगड्ने गर्नु यसो हेऱ्यो फेरि कालो देख्छ रगडिया अर्काले रगड्नुभन्दा अगाडि आफूले रगड्यो भने के गर्दैन जसले आफूले आफूलाई जाँच्छ नि त्यसले होइन मैला देख्दैन नि हालेलुया हालेलुया होइन अस्ति हाम्रो मिसले यो घरको मान्छेहरू त नुहाउँदैन कि क्या हो भन्दै हुन्थ्यो अरे कि पुरा नुहाउँछ कि नुहाउँदैन भनेर हेरिरहेको छ अब चाहिँ मैले अब विचार गर्दै थिएँ अब चाहिँ प्रेस कन्फरेन्स गरेर नुहाउला जस्तो छ हरेक दिन प्रेस कन्फरेन्स गरेँ अनि नुहायो नत्र भने त हाम्रो मिसले नुहाएको के भन्छ नुहाएर चाहिँ एकदमै झाडनले टाउको पुस्दै आएको त्यो बाहिर निस्केको देखेन भने त यो घरमा फरक पारेन चाहिँ यहाँनिर पनि राम्रै कुरा कि अब मलाई यो आशा छ हाम्रो घरको मान्छेले पनि बेसी नुहाउँछ कि भन्ने म आश गरेको छु एक त पहिलो नम्बरमा त यो अलिक जाडो ठाउँ हो कर्मटारमा दिन नुहाउँदैन हामीले सिधा भन्नुपर्छ किनभने कर्मटारमा दिनै पछि नुहाएन भने त हैरान त भइहाल्छ अब यहाँनिर अलिकति कम्ती नै अलिक 1 वर्ष पछाडि मलाई थाहा भइहाल्छ त्यो नुहाउने क्रम घटिहाल्छ अलिक भए पनि तर के यस्तो साह्रो घट्नु भएन कि उहाँले नोटिसै गरोस् यो घरको मान्छेहरूले नुहाउँदैन रहेछ भने यस्ता म हैरान भइगयो नि अघि यहाँ एकदमै के भन्छ मजाको कुरा भयो अब चाहिँ प्रेस कन्फरेन्स गरेर नुहाउनु पऱ्यो सबै घरको मान्छे बोलाएर अब यहाँ पास्टर टिकले नुहाउँदैछ न्युजमा राख्ने सुन्नुहोस् है अब उहाँको चिन्ता चाहिँ के हो भन्दाखेरि विचाराहरूले मैलै बस्दो रहेछ भन्ने चिन्ता हो नि त यस्तो खालको चिन्ता चाहिँ मलाई के छ भन्दाखेरि नि तपाईँहरूले वचन नसोधेको देखेर आत्मामा तपाईँको माइन्ड आत्मा त सफा छ तपाईँको माइन्डमा चाहिँ तपाईँ मैलै बस्नुहुन्छ भन्ने चिन्ता लागेको छ यहाँ अब तपाईँले वचन पढ्दाखेरि प्रेस कन्फरेन्स गर्ने बेला भइसक्यो जस्तो छ जस्तै मैले नुहाउने कुरा गरेँ नि प्रेस कन्फरेन्स गरेर मात्रै नुहाउला कि जस्तो लाग्छ मैले तपाईँले यहाँ भन्नु खोजेको कुरा चाहिँ यो छ सुन्नुहोस् है अर्को नगरमा यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि संयुक्त भोज भने सङ्गति अर्को कुरा होइन शिक्षा सङ्गतिको कुरा गर्छ सङ्गति जब हुन्छ नि कतिखेर जब हामी असल व्यक्तिहरूसँग प्रेरितहरूसँग सङ्गति गर्दै गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ उनीहरूसँग हिँड्दै कतिखेर कुन कुरा कसरी निस्किन्छ थाहा हुँदैन सङ्गतिले के गर्छ सङ्गति भनेको एउटा इन्भाइरोमेन्ट हिजो मैले भन्दै थिएँ हामी परमेश्वरको वचन भनेको बिउ हो त्यो वचनलाई उम्रिनुको लागि चाहिँ हामीलाई के चाहिन्छ इन्भाइरोमेन्ट चाहिन्छ मौसम चाहिन्छ मौसम राम्रो भएर सुक्खा लाग्यो भने त्यो के भन्छ झरेकै ठाउँमा मकैको बिउहरू के गर्छ मर्छ सुक्छ उम्रिनु सक्दैन मौसम चाहिन्छ इन्भाइरोमेन्ट चाहिन्छ इन्भाइरोमेन्टको सङ्गतिले गर्छ तपाईँ यहाँबाट वचन सुन्नुभयो अनि उहाँ गएर चाहिँ आफ्नै हप्ता दिनभरि चाहिँ तपाईँको आफ्नै ठाउँमा तपाईँ आफ्नै किसिमले सङ्गतिमा तपाईँ लिन हुनु भएन भनेदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो वचन कहिले उम्रिनु सुन्ने हो अनि त्यो भित्र कुहाउने हो एकपल्ट के भयो भन्दाखेरि चाहिँ त्यो हामी त्यो पढाउँदै गर्दाखेरि चाहिँ त्यो घर निकाल्नु भयो यो के भन्छ कार्पेट निकाल्नु पर्ने भयो अनि कार्पेट निकाल्दै गर्दाखेरि चाहिँ त्यो कार्पेट मुनि भएको मैला चाहिँ त्यहीँ रहेको हुँदो रहेछ माथि मात्रै पढाएको हुन्छ मुनिको मैला चाहिँ के हुँदो रहेछ अनि यहाँनिर के भन्छ कतिको मैला रहेछ हौ भनेर मैले सोधेँ निकाल्दै गर्दा हाम्रो अजु थियो त्यतिखेर यहाँ चाहिँ हो नि त हौ के भन्छ अलिक दिन ननिकालेको चाहिँ कार्पेट पनि कुहिने चाहिँ भन्दो रहेछ त्यो मैला चाहिँ यस्तो साह्रो अरे कि यो कार्पेट पनि कुहाउने किसिमको मैला पनि छ त यहाँ भन्थ्यो उसले नि सुन्नुहोस् है कार्पेट कुहाउने मैला भनेर चाहिँ के हुन्छ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले नि त्यस्तो तरिकाले मैला जम्मा गर्छौँ क्या संसारमा अनि त्यो के हुन्छ तपाईँ त्यो त्यसरी कुहिन्छ यस्तो तरिकाले तपाईँको बिउ वचन कुहिएर तपाईँको भित्रै नै भन्नुको मतलब चाहिँ निस्के तपाईँको जीवनबाट त्यो चोरिन्छ
सङ्गति तपाईँको राइट छैन भने। त्यो कारणले गर्दाखेरि राइट सङ्गति, राइट फेलोसिप पनि एकदमै महत्त्वपूर्ण कुरा। अर्को महत्त्वपूर्ण कुरा के हो भन्ने गर्दाखेरि चाहिँ प्रार्थना। सुन्नुहोस् है, संयुक्त भोज। संयुक्त भोजको कुराहरू मैले सङ्गतिको विषयमा पहिला पनि धेरै वचन बोलेको कारणले गर्दा म यसलाई धेरै गहिरोसम्म धेरै लम्बाउन चाहँदैन। अर्को महत्त्वपूर्ण कुरा के हो? संयुक्त भोज। संयुक्त भोज आफै, सुन्नुहोस् है, संयुक्त भोज आफैमा 3वटा डाइनामिक्स छ यसको। संयुक्त भोज आफै, अहिले हामी संयुक्त भोज भन्दा प्रभु भोज भन्छौँ। प्रभु भोज आज हामी लिन पनि लागिरहेका छौँ। सुन्नुहोस् है, एउटा चाहिँ यसको आफ्नो एउटा आत्मिक के छ, एउटा यसको विशेषता छ। यसको आत्मिक विशेषता छ, एउटा चाहिँ हाम्रो प्राणको शरीरको विशेषता पनि छ, एउटा चाहिँ हाम्रो के छ, हाम्रो भावनात्मक विशेषता छ। जहिले यो रोटीबाट खान्छौँ र कचौराबाट पिउँछौँ, मेरो सम्झनामा केमा अरे सम्झनामा अक्सर गर्ने, सम्झनामा केमा अरे सम्झनामा। यसको मेन उद्देश्य के रहेछ? तपाईँ र मेरो सम्झनालाई धुने। केलाई धुने अरे? सम्झनालाई धुने, यो माइन्डलाई धुने। केले भन्दाखेरि क्रिस्टको बलिदान। केले? क्रिस्टको बलिदानले। यो प्रभुको चाहना के रहेछ भन्दा गर्दाखेरि चाहिँ यो माइन्डलाई नै दोष। यो चाहिँ उहाँ प्रभुप्रति धन्यवादी हृदयले उनीहरू जहिले तहिले भरिराखोस्, जहिले तहिले उनीहरू धन्यवादी होस्। यो मृत्युलाई मेरो सम्झनामा गरिराखोस् भने चाहिँ उहाँले गर्नुभएको बलिदानलाई मान्छेले सम्झना गरिराखोस्। जुन सम्झनाले चाहिँ केमा फेरि इफेक्ट गर्छ? हाम्रो माइन्डलाई नै धुने काम गर्छ। सम्झना भनेको यहाँ आउने कुरा कहाँ आउँछ? सम्झनाहरू मेमोरी भनेको कहाँ हो? माइन्डमा, मनमा आउँछ। यो मन धुने कुरा। अनि यसले शरीर खानेकुरा जब हामी खान्छौँ, यो शारीरिक एक्ट पनि हो। त्यसले गर्दाखेरि तपाईँले विश्वासको साथमा खानुभयो भने, सुन्नुहोस् है, यो शरीरको एक्ट पनि भएकोले गर्दा विश्वासको साथमा खानुभयो भने भावनात्मक भएको, यो शरीरको एक्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कतिपल्ट तपाईँको शरीरको रोगहरू पनि हुन्छ। आमेन, आमेन, हालेलुया। अनि के भन्छ त्यहाँनिर? लागिरहन्थे। के गर्थे अरे भन्छ? लागिरहन्थे उनीहरू, फेरि के पनि लागिरहन्थे। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा। अहिले चाहिँ मैले माइन्ड धुने कुरै मात्रै भनेकोले गर्दा माइन्डको मात्रै मैले बात गरिरहेको छु। अर्को नम्बरमा प्रार्थना। यसले अर्को कुरा के गर्छ भन्नुहोस् त? प्रार्थना। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उनीहरू कोसँग प्रार्थना गर्थे भन्नुहोस् त? प्रेरितहरूसँग। कोसँग गर्थे अरे? प्रेरितहरूसँग। प्रेरितहरूसँग प्रार्थनामा पनि एक्लै दोक्लै होइन, टेरेको प्रभु छँदैछ होइन। एकजना मान्छेले भन्यो सङ्गति जाउँ न मात्रै भनिदियो अरे पार्वती वशिष्ठले। भाइ बाइबल छँदैछ घरमै पढ्छु, घुँडा छँदैछ घरमै टेक्छु भन्यो अरे। बाइबल छँदैछ घरमै पढ्छु, घुँडा छँदैछ घरमै टेक्छु भनेर चाहिँ झनै उनलाई पनि त्यतै पो लग्यो अरे। फसाउनु गएको मान्छे त बोल्ला गएको अरे कि झनै त्यतै लग्यो भन्नुहुन्थ्यो उहाँले। अब यहाँ मैले भन्नु खोजेको चाहिँ सुन्नुहोस् है, अकेला पनि प्रार्थना, यु हेभ टु प्रे एलोन। तपाईँले एक्लै पनि प्रार्थना गर्नु जरुरी हुन्छ। इट इज गुड, इट इज भेरी फाइन। तर के छ भन्दाखेरि चाहिँ त्यतिखेरको मान्छेहरूको वृद्धिको रहस्य चाहिँ एक्लैको प्रार्थना होइन, प्रेरितहरू सँगै बसेर प्रार्थना गर्ने कुरा, अगुवाहरूसँग सँगै बसेर प्रार्थना गर्ने कुरा। सुन्नुहोस् है, यो एउटा के हो? इट इज के, यो साँचो हो भनेर अङ्ग्रेजीमा भन्नुपर्दा इट इज के भन्दै एउटा। तर वास्तवमा यो सत्य हो भन्नु खोजेको नि, यो साँचो। यो सच्चै कुरा चाहिँ के हो भनेदेखि सुन्नुहोस् है, साँचो कुरा चाहिँ के हो भनेदेखि सुन्नुहोस्, तिनीहरू प्रेरितहरूसँगै सङ्गति गर्थे, प्रेरितहरूसँगको शिक्षा सुन्थे, प्रेरितहरूसँग संयुक्त भोज गर्थे र उनीहरूसँगै प्रार्थना गर्थे। एक्लै चाहिँ प्रार्थना गर्थेन भनेको छैन, तर एक्लै पनि प्रार्थना गर्थे, सँगै पनि प्रार्थना गर्थे। आमेन। हामीले विश्वासीहरूलाई वृद्धिको होस् भनेर आइतबारको प्रार्थना भनेकै अनि त्यहाँदेखि आइतबारको प्रार्थना चाहिँ अन्तिममा एनाउन्स गर्ने मात्रै हुन्छ। त्यहाँ प्रार्थना गर्नु आउने चाहिँ, किनभने एनाउन्स गर्ने विचारा त अब एनाउन्स त गरिहाल्ने, कर लाग्छ नि आउनु विचारा होइन। एनाउन्स गर्ने मान्छे त अब हो आत्मामा अब जागृत भए पनि नभए पनि एनाउन्स त गरिहाल्यो, आउनु त पऱ्यो। अनि बाँकीको मान्छेहरू चाहिँ प्रायः यो चाहिँ एनाउन्स गर्नेको लागि मात्रै हो भन्ने सोचेको छ। प्रियहरू सुन्नुहोस् है, सुन्नुहोस् एकदमै महत्त्वपूर्ण कुरा। तपाईँलाई टाढोको लागि म भन्नु सक्दिनँ, त्यतै तपाईँ भेला भएर हप्तामा एकपल्ट मिलेर प्रार्थना गर्नु होला। अनि कोही कोही बेला हामी पनि आउँला त्यो समय त्यो ठाउँमा। तर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हाम्रो आइतबारको प्रार्थना छ। सुन्नुहोस् है, आइतबार हामीले 6 बजे, पहिला चाहिँ 4 बजीदेखि बनाएको अरू सबैको लागि होस् भनेर। तर आखिरीमा आउने त्यही मान्छे रहेछ। आखिरी 6 बनाइदिउँ न, आखिरी 6मा त्यो मान्छे त्यही मान्छे मात्रै 6मा पनि आइहाल्छ होइन। जतिखेर त्यो मान्छे त 10 बजी रातिभन्दामा आउनेहरू चाहिँ आउँछ। अरू चाहिँ त्यो बिहानै बनाइदिउँ नआउने, दिउँसो बनाइदिउँ नआउने, 4 बजी बनाइदिउँ नआउने। सुन्नुहोस् है, कहीँ गलत नआउने, घरमै छेउमा प्रार्थना लग्यो भने पनि नभ्याउने पो। घरकै छेउमा लगिदिँदा पनि पो नभ्याउने अवस्थामा यो। सुन्नुहोस्, यहाँ समस्या यो भएको छ। सुन्नुहोस् है,
म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु। एक्लै पनि गर्नुहोस् म संयुक्त रूपमा जसले प्रार्थना गर्दैन नि एक्लै गर्छ भन्ने म विश्वास गर्दिनँ। फेरि गर्छ 5 देखि 10 मिनटभन्दा बेसी गरेछ भने चाहिँ कानै चाहिँ म काटिहाल्दिनँ होइन, टोपीले छोप्छु। सुन्नुहोस् है, प्रार्थना गर्ने मान्छे नि, एक्लै प्रार्थना गर्ने मान्छे तपाईँ अलिकति ट्रेन हुनुहुन्छ नि धेरै, तपाईँलाई संयुक्त रूपमा प्रार्थना गर्नु मन लाग्छ, किनभने त्यसले प्रार्थना गर्ने मान्छेहरूको तृष्णा गरिहाल्छ। यो सत्यता हो। तपाईँ ट्रेन हुनु न, बेला बेला के छ भने नि बाहिरको मान्छेहरू चाहिँ हुने खाने र हाम्रो मान्छेहरू चाहिँ हुँदा खाने, हुँदामा भेटेको बेला भक्कु खायो, ग्यास्ट्रिक बनायो, नहुँदाखेरि छैन, अजिङ्गर स्टाफको होइन। एकजना मान्छेले प्रचार गर्दा गर्दा हाम्रो प्रभु ठुलो अजिङ्गर हुनुहुन्छ भने त्यस्तै हाम्रो विश्वासीहरू चाहिँ सुन्नुहोस् है, हाम्रो अजिङ्गर स्टाफको भएको छ। ड्याममै एकपल्ट खाने अनि 6 महिना नखाने, एकपल्ट जोस चलेको बेलामा 4 घन्टा 5 घन्टा प्रार्थना गरेर पछि त्यहाँदेखि चाहिँ 5 मिनट प्रार्थना गर्ने फुर्सद छैन। ट्रेन गर्नुपर्छ प्रिय। सुन्नुहोस् है, यो त एकदमै ट्रेन। यो त कस्तो भने नि, प्रभु सँगै बसेर नि, अब हामी विवाहित मान्छे सँगै बसेर पनि श्रीमतीसँग दिनमा 5 मिनट मात्रै बात माऱ्यो भने के हुन्छ? त्यो सम्बन्धलाई के भन्नुहुन्छ? दामी सम्बन्ध हो, कस्तो दामी दिनको परिवार भन्नु मिल्छ? बुढाबुढी के साह्रो मिलेको भन्नु मिल्छ? मिल्दैन। 5 मिनट मात्रै बोल्छ, त्यो पनि खाना दिनु नि खाना होइन, त्यो पनि कहाँ छेउमा भने यसरी स्वार निकाल भने होइन, कुनै के गऱ्यो आज कहाँ जाने घाँस काट्ने, घाँसको विषयमा त कुरा हुन्छ होइन, दाउराको विषयमा त कुरा हुन्छ, अरू केही छैन। जिन्दगीको विषयमा केही पनि कुरा छैन। जिन्दगी त्यसै घाँसको आफ्नो विषयभन्दा बेसी घाँसको विषयमा चिन्ता गरेर मर्नु हालिसक्यो। सुन्नुहोस् है, यति समय त्यो पनि घाँसको विषयमा, दाउराको विषयमा, भातको विषयमा, अरू केही हुँदैन। कस्तो सम्बन्ध हो त्यो? अनि प्रभुसँग 5 मिनटसम्म त्यो पनि घाँसको विषयमा भन्नुभयो जस्तै हो क्या। 5 मिनट आयो प्रभु मेरो अघि फल्दाका यस्तो भएको छ, ढिस्काको यस्तो भएको छ, निको पार्नु छ पार्नु नत्र ठिक हुँदैन भने जस्तो त्यहाँदेखि छोड्यो। सुन्नुहोस् है, एकपल्ट एकजना साथीले भने 5 मिनट दिने विषयमा तपाईँले 5 मिनट बोलिदिनुहोस् भनेर चाहिँ एकजना साथीलाई दियो। दिने विषयमा 5 मिनट बोलिदिनु पर्ने। अब मैले 5 मिनट के भन्नु? दिन्छ भने त्यो नत्र ठिक हुँदैन भन्नु, दिन्छ भने त्यो नत्र ठिक हुँदैन भनिरहेको छु म अब भन्थ्यो क्या। अब 5 मिनटमा दिने विषयमा के बोल्ने? दिन्छ भने त्यो नत्र पनि ठिक हुँदैन भनेर म आउँछु भनेको जस्तै आज धेरैवटा सम्बन्ध यस्तै भएको छ प्रभुसँग पनि। क्या धन्यवाद, त्यो पनि अब पारिन हुन्छ के हो, धन्यवाद प्रभु भन्नु पनि गाह्रो। सुन्नुहोस् है, उसले गरेको प्रार्थना के गरेको पनि थाहा हुँदैन, किन भन्दाखेरि दे आर नट ट्रेन। त्यो स्पिरिट कुरा सुन्नुहोस्, किन सुन्नुहोस् है, प्रार्थना गर्ने मान्छेहरूसँग नि सुन्नुहोस्, प्रार्थना गर्ने मान्छेहरूसँग नि उसले एक किसिमको स्पिरिट डेभलप गरेको छ, नेचर डेभलप गरेको, त्यो चाहिँ पास हुनसक्छ। किन प्रेरितहरूसँगै प्रार्थना? प्रेरितहरू भनेको चाहिँ येशूले नै उसको आत्मा प्रार्थना गर्ने स्पिरिट चाहिँ ट्रान्सफर गरेको प्रेरितहरू थिए। येशू क्रिस्ट नि बिहानै उठेर एकैपल्ट मात्रै येशूले खोज्नु भएको नि, फेरि उहाँको चेलाहरूलाई एकपल्ट खोज्नु भयो, त्यहाँदेखि बाँकी जिन्दगीभरि चेलाहरूले खोजिरहेको यसोलाई। बिहान राति उठेर उठ्नुभन्दा अगाडि प्रार्थना गर्नु गएको हुन्थ्यो, अनि खोज्दै जानुपर्ने यसोलाई, पहिला उठ्दै जानुपर्ने, कोही बेला पारिपट्टि पुगेको हुने, कोही बेला खोज्थ्यो उनीहरूले, पछ्याउँथे। आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि उनीहरूले पनि येशूसँगै बस्दा प्रार्थनाको स्पिरिट डाउनलोड गरिसकेको थियो। दे हेभ द स्पिरिट अफ प्रेयर, प्रार्थनाको आत्मा थियो। त्यसले गर्दाखेरि त्यो सँगै बसेर प्रार्थना गर्दा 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 इट विल डेभलप, यो चाहिँ वृद्धि हुँदै जान्छ, बढ्छ। त्यसले गर्दा सँगै बस्दाखेरि होइन, सँगै प्रार्थना गर्दा प्रार्थना बढ्छ। आमेन, हालेलुया। यसले के हुन्छ? तपाईँको माइन्ड हुन्छ, तपाईँको यसले सबैभन्दा पहिलो कुरो त माइन्डै थियो, किनभने स्पिरिटको काम त परमेश्वरले गरिसक्नु भएको छ। हालेलुया। अब म तपाईँलाई अलिकति अगाडि बढाउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यस पछाडि सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ के को कुरा आयो भन्नुहोस् त? आत्माको परिवर्तनको कुरा आयो, सरी प्राणको परिवर्तन, मनको परिवर्तनको कुरा आयो। अब हामी के को परिवर्तन गर्नु जरुरी छ? केलाई बलिदान दिनु जरुरी छ? शरीरलाई। शरीरलाई चाहिँ के गर्नुपर्छ अरे? बलिदान दिनुपर्छ। शरीरलाई के गर्नुपर्छ? बलिदान। बाइबलले के भन्छ? आफ्नो आफ्नो शरीरलाई के गर अरे? जिउँदो बलिदान गरिदिहाल। के गरिदिहाल? जिउँदो बलिदान गरिदिहाल भनेको चाहिँ सुसाइड गरेर मर भनेको होइन, आगोमा हाल भनेको होइन। जिउँदो बलिदान भनेको के हो भन्दै गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, जिउँदो बलिदान भनेको चाहिँ के हो? तिम्रो शरीर सजीवै रहन्छ र पनि बलिदानमा चढेको हुन्छ।
यो चाहिँ पोथ्रामा आगो लागे जस्तै हो। पोथ्रा डढ्दैन तर पनि त्यहाँ आगो हुन्छ। आमेन। मसँग भन्नुहोस् त, मेरो जीवन मोसाले देखेको पोथ्रा जस्तै हो। जब म परमेश्वरको अगाडि यो शरीरलाई बलिदान गर्छु, स्वर्गको आगो यहाँ आउँछ। जब यहाँ आगो बल्न थाल्छ, मानिसहरू मोसा जस्तै व्यक्तिहरू यो आगोलाई हेर्नु नजिक नजिक आउँछ। जब उनीहरू नजिक आउँछ, उनीहरूले जुत्ता फुकालेर आउँछ। भन्नुको मतलब मैलो कुचोला नलिआउँछ। आगो बलेन भने जुत्तैसँग आउँछ। हालेलुया। सुन्नुहोस्, हरेक किसिमको खराब मान्छेहरू पनि आउन सक्छ तपाईँको आगो बल्दै गर्दा। विभिन्न किसिमको नराम्रो विचार भएकोमा आगो, तर तपाईँको नजिक आउनुको लागि चाहिँ नि उसले जुत्ता फुकाल्नै पर्ने हुन्छ। त्यो शारीरिक भन्दैछु नि, उसको बेहुराको जुत्ता भन्दैछु म। जुत्ता फुकालेर तपाईँको नजिकै आउन सक्दैन, किनभने तपाईँमा आगो बलेको हुन्छ। धेरैपल्ट नराम्रो मान्छे बेसी आउँछ कि तपाईँ र मेरो जीवनमा, त्यो चाहिँ किनभने आगै बलेको हुँदैन रहेछ नि त। जुत्तै फुकाल्नु पर्दैन, उसले आगै त देख्दैन। आगो देख्नु जरुरी छ। हालेलुया। सुन्नुहोस् है, अब यो शरीरको बलिदान गर्छ। शरीरको बलिदान गर्नु भनेको चाहिँ एउटा एक त आफैले सेल्फ डिसिप्लिनको कुरा हुन्छ। सेल्फ डिसिप्लिनको कुरा तपाईँलाई थाहा छ कसरी डिसिप्लिन गर्ने। एउटा त हामीले होइन विभिन्न तरिकाले उपवासहरू बसेर हामी सेल्फ डिसिप्लिन गरेका हुन्छौँ होइन। विभिन्न तरिका हाम्रो इच्छा विपरीत हामी खडा भएर बिहान उठ्नु मन नलाग्ने हामी उठ्छौँ बिहानै होइन। त्यो चाहिँ शरीरलाई डिसिप्लिन गर्ने कुरा हो। तपाईँले बिहानको प्रार्थना गर्नुहुन्न, बिहान साह्रो सुत्न मन लाग्छ भनेदेखि तपाईँले अबदेखि यदि तपाईँले आफ्नो शरीरलाई ट्रेन गर्न चाहन्छ भने वेक अप मर्निङ, बिहान उठ्नु होला। बिहान नि बुढा खानादेखि बाहेक त अरू सबैलाई सुत्नै मन लाग्छ। बुढो हुँदै गएपछि हो निद्रा नलाग्ने। हरेक मान्छेलाई बिहान सुत्नु मन लाग्छ। ट्राई टु वेक अप फर क्राइस्ट, येशूको लागि। आमेन। भुँडी घटाउनुको लागि मात्रै होइन, येशूको लागि उठ्नुहोस्। शरीरको बलिदान हो त्यो, शरीरलाई ट्रेन गर्नु। त्यहाँदेखि अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा, यसलाई ट्रेन गरेर एउटा पाटो भने अर्को पाटो चाहिँ के हो भने आत्माले भरपुर हुनु। अर्को पाटो के हो भन्नुहोस् त, आत्माले भरपुर हुनु। त्यो बाइबलले के भन्छ भने यो 2:28 मा, त्यो दिनमा म सबैको शरीरमाथि अपन अल फ्लेस भनेको छ। सुन्नुहोस् है, पवित्र आत्माको दुईवटा खन्याइको कुरा गर्छ हामी। पवित्र आत्माको दुईवटा खन्याइ छ। एउटा चाहिँ पवित्र आत्मा हाम्रो स्पिरिटमा, जब प्रभुलाई हामी विश्वास गर्छौँ, यो चाहिँ हाम्रो आत्मामा एक हुने कुरा हो। जब पवित्र आत्मा प्रेरितहरूको समयमा पवित्र आत्मा, सुन्नुहोस् है, दुईटा पवित्र आत्माको दुई तरिकाले पवित्र आत्मा मेनिफेस्ट हुन लाग्छ। एउटा चाहिँ के हो, पवित्र आत्मा येशूले पौडी उठिसक्नु भएपछि के भन्नुभयो, फुकिदिनु भयो। के गर्नुभयो अरे, फुकिदिनु भएर भन्नुभयो पवित्र आत्मा ल्याऊ। फु गर्नुभयो, पवित्र आत्मा ल्याऊ। त्यो पवित्र आत्माले के गर्नु भन्दाखेरि उनीहरूको नयाँ जन्म, उनीहरू के भए, नयाँ गरी जन्मे। आमेन। उनीहरू पौडी नउठिन्जेलसम्म, येशू ख्रीष्ट पौडी नउठिन्जेलसम्म चाहिँ प्रेरितहरू कोही पनि नयाँ गरी जन्मेको थिए। उनीहरू शारीरिक मान्छे नै थिए। तर फेरि पवित्र आत्मा माथिबाट फेरि पहिल्यै पवित्र येशू ख्रीष्टले फुकेर दिनु भएको पवित्र आत्मा थियो। अब अर्को पवित्र आत्मा आउँदैछ। सुन्नुहोस् है, पवित्र आत्माले फेरि भरियो। सुन्नुहोस् यहाँनिर महत्त्वपूर्ण कुरा, पवित्र आत्माले पहिला येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भवती भएको, पवित्र आत्माको छाया, पवित्र आत्मा छाया परेर पवित्र आत्माद्वारा गर्भधारण गरेर येशू जन्मिनु भयो। फेरि पनि यसो यर्दन नदीमा बत्तिस लिँदा येशू ख्रीष्टमाथि पवित्र आत्मा आउनुभयो। यो दुईवटा अनुभव छ पवित्र आत्मा। अनि हामीलाई सुन्नुहोस् है, यो पहिलो अनुभव भनेको चाहिँ फल फल्नुको लागि, यो पहिलो अनुभव भनेको चाहिँ प्रियहरू तपाईँले मेरो अनन्त जीवन प्राप्त गर्नुको लागि। दोस्रो अनुभव भनेको चाहिँ नि यो चाहिँ शक्ति मेनिफेस्ट गर्नु र शरीरलाई काबुमा राख्नु। किनभने तपाईँभित्र भएको अथाह शक्ति, जुन शक्ति चाहिँ तपाईँको शरीर र तपाईँको मनले थामेर बाँधेर राखेको छ बगासभित्र भएको पैसा जस्तो। त्यो कारणले गर्दा त्यसलाई चाहिँ अब तोड्नु पर्ने भयो। यस्तो किसिमको आगो चाहिन्छ, त्यो फलामकै बक्सा भए पनि त्यसलाई के गरोस्, पगालेर पत्ला पुत्ला पारोस्। आमेन। आमेन। हालेलुया। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहिराखेको छु भन्दाखेरि जब पवित्र आत्माको खन्याइ, पवित्र आत्माले भरपुर हुनु चाहिँ के हो भन्दाखेरि नि सुन्नुहोस् है, यो एकपल्टको अनुभव मात्रै होइन। इट इज नट वान टाइम एक्सपिरियन्स। द बिङ फिल्ड द होली स्पिरिट इज नट वान टाइम एक्सपिरियन्स, इट इज डेली एक्सपिरियन्स। यो चाहिँ दिन प्रतिदिन हुने अनुभूति हो, अनुभव हो। पत्रा तिमी कहिलेको भन्दा म पत्राको भन्छ अरे नि कुखुराले। त्यस्तै अब हामी पवित्र आत्माले कहिले भरेको भने डेट सहित भन्छ। तर अहिले चाहिँ छैन, अलिअलि अन्य भाषा बोल्छ अनि त्यही सोचेको छ कि अब मैले पवित्र आत्माले भरिएको छु, अन्य भाषा आउँदैछ, त्यति मात्रै छ उसको बुझाइ। प्रियहरू तपाईँले हेर्नुभयो भने सुन्नुहोस् है, एपिसी सुन्नुहोस् है, एपिसी म तपाईँले एपिसीको 5:18-21 म लान चाहन्छु। एपिसी 5:18-21 मा तपाईँलाई म आज लान चाहन्छु। सुन्नुहोस् है, एपिसी 5:18-21 यहाँनिर
यसरी लेखेको छ, दाखमद्दले नमात्यो जसमा कामोद्दीपन हुन्छ तर आत्माले भरपूर भएका हो। एउटाले अर्कोसँग भजन गीत र आत्मिक गानमा बोल्दै प्रभुको निम्ति आफ्नो हृदयले गाउँदै र बजाउँदै हर समय सबै कुराका निम्ति हाम्रा प्रभु यीशु ख्रीष्टको नाउँमा उहाँलाई अर्थात् परमेश्वर र पितालाई धन्यवाद चढाउँदै ख्रीष्टको भयमा एउटा अर्कोको अधीनमा बस्छ। सुन्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दाखेरि अब पवित्र आत्माले भरिनुको लागि विशेष गरेर डेली पवित्र आत्माले भरिने कुरा गर्दैछ। यो चाहिँ पेन्टिकोस्टको दिनमा एकपल्ट आत्माले भरपूर भएको कुरा एकैपल्टको मात्रै चाहिँ अनुभव हुँदै छैन। प्रेरितको किताबमा हेर्नु भने पवित्र आत्माले भरिने कुरा चाहिँ धेरै थुप्रो ठाउँमा छ। सुन्नुहोस् है, जब उनीहरूले आएर कुटाइ खाएर आइसकेपछि फर्केर आइसके पछाडि त्यसरी उनीहरूले सबै भएर चाहिँ अब तपाईँले हामीले मुख खोल्दाखेरि साहस दिनुहोस्, शक्ति दिनुहोस् भन्दै गर्दा त्यो ठाउँमा कम्पा भयो र सबैजना फेरि पनि पवित्र आत्माले भरियो भनेको छ। अगाडि प्रेरित 2 मा पवित्र आत्माले भरियो भनेको छ, प्रेरित 5 मा पनि फेरि त्यही मान्छे पवित्र आत्माले भरियो भनेको छ। फेरि यहाँ एफएसीको किताबमा हेर्ने भने यहाँ पनि फेरि के भन्दैछ, पावलले पवित्र आत्माले भरपूर हो भनेको छ। होइन त, भरपूर भयो, दाखमद्दले नमात्यो तर पवित्र आत्माले भरपूर हो भनेको छ। त्यसले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, पवित्र आत्माले भरपूर हुने अनुभूति चाहिँ डेली अनुभूति हो, बार बार भइराख्नुपर्छ। उनीहरूले चाहिँ पवित्र आत्माले भरपूर भएर पावलले चाहिँ त्यसलाई एक टक लगाएर हेरे भनेको छ धेरै ठाउँमा। पवित्र आत्माले भरपूर भएर भन्ने सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ सुन्नुहोस् है, यो चाहिँ एक्सपिरियन्स भइरहने कुरा, यो अनुभूति भने यो पवित्र आत्माले भरपूर हुने चाहिँ एकपल्ट भयो। तिमी पवित्र आत्माले भनेको छौ कि छैन भनेर नि पत्ताकै अन्य भाषा एकपल्ट बोल्नेलाई हामी सोध्छौँ। हो त्यतिखेर तिमी भनेको थियो, अहिले चाहिँ के हो? सुन्नुहोस् न, हेर्नुहोस् है, त्यतिखेर पवित्र आत्माले भरिने मान्छेले चाहिँ शक्ति, त्यतिखेर अन्य भाषा बोल्ने मान्छेले चिन्ह चमत्कार र शक्तिको कामहरू गरे, अहिलेकोले गर्दैन नि त। अन्य भाषा बोलेको छ तर त्यस्तो चिन्ह र चमत्कार किन हुँदैन भन्दाखेरि चाहिँ हामी के विश्वास गर्ने भयो, एकपल्ट खाएर हामी बलवान हुन्छौँ भन्ने विश्वास गरिरहेको छ। एकपल्ट ड्याममै 5 स्टारमा खाएको चना खाएर हुन्छ नि यत्रो। आजको मान्छेलाई चाहिँ बरु त्यो बेसी चना खाएर बरु ग्यास्ट्रिक भएको छ, बल छैन, यो कन्स्टेन्ट भरिने हो। त्यसले गर्दा यहाँ के भन्दैछ, पवित्र दाखमद्दले नमात्यो, एकपल्ट मात्रै मात्छन् दाखमद्दले। दाखमद्दले मात्ने मान्छेहरू, दाखमत भनेको मतलब चाहिँ रक्सीले मात्ने, रक्सी कुरा गरौँ न, रक्सी खाने मान्छेहरू दसैँमा मात्रै मात्छु भन्छ उनीहरूले। दसैँमा मात्रै मात्ने मान्छेलाई महत्त्व भन्दैन, महत्त्व कसलाई भन्छ? रातो दिन मात्दैन। पहिला हाम्रो बुबा जस्तो हाम्रो बुबा बिहान उठेछ 8 बजेतिर त सिपिक भइहाल्नुहुन्थ्यो। अनि सुन्नुहोस् है, दाखमतले मातेको मान्छे कस्तो हुन्छ तपाईँलाई थाहा छ? बाटो सबै उसकै हुन्छ, धम्की त्यस्तै हुन्छ। सुन्नुहोस् है, संसारतिर धम्की त्यस्तै हुन्छ। एकजना मान्छे मातेको थाहा छ, म भोलि संसार किनिदिन्छु भनेर क्या, त्यसले मातेको बेलामा नि किन्छस् भनेर, किन किन्दिनँ म बेच्छु भनेर क्या। खास संसार अर्को मात्नेको र संसार उसले किन्ने भने रेडी, अर्को चाहिँ अर्को नबेच्ने अरे, किनभने 2 जना मात्नेको संसार रहेछ। यहाँ मैले तपाईँलाई भन्नु खोजेको चाहिँ आज धेरैजना मान्छेहरू चाहिँ नि दाखमतले धेरै कुराले मातेको छ। संसारमा मान्छेहरू मातेको मान्छेहरू हो कि धेरै कुराले हामी के गरेको हुन्छौँ, मातेको हुन्छौँ। यो संसारले जो मान्छेलाई अध्ययन गरेको हुन्छ त्यो सबै संसारले मातेको मान्छेहरू। जस्तो उदाहरणको लागि कसैलाई जवानीपनले मातेको हुन्छ नि, जवानीपनले मातेको हुन्छ। कोही मान्छे घमण्डले मातेको हुन्छ, कोही मान्छे सम्पत्तिले मातेको हुन्छ, कोही मान्छे होइन केले मातेको हुन्छ, शक्तिले मातेको हुन्छ। विभिन्न तरिकाले मान्छेलाई मताउँछ। जब हामीले त्यो कुरामा बेसी फोकस गऱ्यौँ भने, त्यो कुरालाई बेसी टार्गेट गऱ्यौँ भने त्यो कुराले हामीलाई मताउँछ। धेरैजना तपाईँले मातेको हेर्नुभयो भने नि अलिकति पैसा कमाएको मान्छेहरू मातेर आमा पैसाले के कमाएर देख्नु भएको, पैसाले मातेको मान्छेहरू। अलिकति बल हुने मान्छेहरू फेरि मातेको देख्नु भएको, बलले पनि मान्छ। बल भनेको चाहिँ खालि बल मात्रै होइन, शक्ति होइन, विभिन्न किसिमको शक्ति। कोही मान्छे विभिन्न तरिकाले संसारको मोहले, संसारको लोभले आज लट्ठ भएको मान्छे। जब हामी सुन्नु चाहिँ जब हामी त्यो मागबाट बाहिर होइन, हामी जब संसारको कुरालाई पिउनुबाट हामी सुन्नु चाहिँ संसारको कुराहरू पिउनलाई हामी एभोइड गर्छौँ अनि हामी पवित्र आत्माले भरिन्छौँ। इफ वी एभोइड टु बी ड्रङ्क बाई द वर्ल्डली थिङ्स देन ओन्ली वी विल बी फिल्ड बाई द होली स्पिरिट डे। हामी लगातार दिन प्रतिदिन पवित्र आत्माले भरिनुको लागि चाहिँ, किनभने सुन्नुहोस् है, तपाईँले भरि गाग्रीलाई भर्न सक्नुहुन्न, त्यो गाग्री खाली भएपछि मात्रै तपाईँ भर्न सक्नुहुन्छ। त्यसले गर्दा हामी कुनै पनि कुराले मागिनु भनेको चाहिँ त्यो कुरा चाहिँ हाम्रो जीवनमा हाम्रो जीवन त्यो कुराले भरिनु हो। तपाईँको जीवनमा के कुरालाई बेसी माया गर्नुहुन्छ त्यही कुराले तपाईँ भरिएको हो। सुन्नुहोस् है, रक्सीलाई बेसी माया गरेकोले त रक्सी खाएको मान्छेले
नभए किन रक्सी खान्छ? जे कुरालाई तपाईँ बेसी के गर्नुहुन्छ भन्नुहोस् त, माया गर्नुहुन्छ, तपाईँ त्यसै कुराले मार्टेको मान्छे हुनुहुन्छ। यो कुराले मार्टिन्छ भने पवित्र आत्माले तपाईँ मार्टिनुहुन्न, पवित्र आत्माले भरिनुहुन्न तपाईँ। यो एकदमै महत्त्वपूर्ण कुरा। अर्को महत्त्वपूर्ण कुरा, छिटो छिटो म सक्दैछु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले भरिनुको लागि अर्को महत्त्वपूर्ण कुरा चाहिँ एउटा चाहिँ संसारको मतबाट बाहिर निस्किनु पर्यो। दोस्रो नम्बरमा के हो भन्दाखेरि एउटाले अर्कोसँग भजन र गीत र आत्मिक गानहरू हृदयले गाउने भन्छ। सुन्नुहोस् है, अर्को नम्बरमा चाहिँ तपाईँ र मैले एउटा ह्याबिट बनाउनुपर्छ। हाम्रो आराधनाहरू चाहिँ यहाँ आएर मात्रै गाउनु। हाम्रो चर्चमा स्वर नखुलेको देख्दाखेरि, तपाईँले स्वर नखुलाएको देख्दाखेरि तपाईँले यहाँबाट निस्केपछि तपाईँले भजन गाउनुहुन्छ जस्तो लाग्दैन, म गीत गाउनुहुन्छ जस्तो लाग्दैन, म आत्मिक गानहरू गाउनुहुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा ट्याक्कै स्वर खुल्दैन। अनि बिचरा गाउने मान्छेको हुरुप वचन बोल्नुभन्दा साह्रो चाहिँ आराधना अभय गर्नुहुन्छ, किनभने एक्लै परिन्छ नि त। सुन्नुहोस् है, यहाँ के भन्दैछ, आत्माले भरपुर हुनुको लागि चाहिँ एउटाले अर्कोसँग चाहिँ के गर अरे, भजन गाओ, गीत गाओ, आत्मिक गान गाओ। When you worship God, when you sing song, and you will be filled with the Holy Spirit. त्यतिखेर कहिलेसम्म गाउने गीत, कहिलेसम्म गाउने गीत, जबसम्म तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्न, जबसम्म तपाईँ परमेश्वरको आत्माले उहाँको व्यक्तित्वले भरिएको तपाईँ महसुस गर्नुहुन्न, तबसम्म गाउने हो। एउटा गायक गीत गाए अल्छी पो लाग्यो भनेर छोड्ने होइन, अर्को गीत गाउने हो, त्यसले अल्छी लगायो भने हालेलुया, त्यसले भएन अर्को गाउने। कहिलेसम्म गाउने? जबसम्म तपाईँ परमेश्वरको आत्माले परमेश्वरको उपस्थितिले भरिएको अनुभव हुँदैन। आमेन। अनि बिस्तारै गाएर भरिन्छु भन्ने तपाईँलाई लाग्छ भने त्यो तपाईँको सबैभन्दा कमजोर पक्ष। तेरो सारा प्राणले, तेरो सारा शक्तिले, तेरो सारा बलले परमप्रभु के गर्नु भनेको छ? सेवा गर, आराधना गर भन्छ। आमेन आमेन। कोही बेला म अब घरमा कोही बेला यसो गीतहरू गाएर आराधना गर्नु पर्यो, बिस्तारै गाउनु जान्दिनँ। कोही बेला के हुन्छ, गाउँदा गाउँदै यो गीत गाउँदा गाउँदै इन्स्ट्रक्सनहरू आइहाल्छ, के साह्रो गाएको, बिस्तारै गाउँदा हुँदैन भन्ने किसिमको कुराहरू आउँछ। ओके, अब कसैलाई पवित्र आत्माले बिस्तारै गाउँदा भक्नुहुन्छ भने केही छैन त्यसमा पनि, त्यो तपाईँको के हो, इच्छा हो। तर मलाई चाहिँ नि त्यो एक किसिम भित्र आउनुपर्छ क्या, अलिकति साह्रै गाउनुपर्छ। मलाई चाहिँ त्यो खालको अनुभव छ। मैले तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो, जसरी गाउनुहोस् मलाई थाहा हो, तपाईँलाई म यसो भन्दिनँ। तर के हो भन्दाखेरि चाहिँ यो सिङ अ सङ फर गड, यसुको लागि, एक अर्काको लागि त्यहाँ एक अर्काको गीत गाऊ, एक अर्काको लागि। यहाँनिर पवित्र आत्माले भरपुर हो भनेपछि भजनबाट, गीतबाट, अनि आत्मिक गानहरू भनेको के हो? अन्य भाषाको गीतहरू, अन्य भाषामा तपाईँले गाउनुपर्छ। आत्माले भरिनु हो भने चाहिँ यु हेभ टु सिङ इन टङ्स। अन्य भाषा मात्रै सुरुमा म अन्य भाषामा गाउनु सिक्थेँ। गीत गाउँदै गर्दाखेरि चाहिँ सुनि मैले अन्य भाषामा बोल्ने त भइगयो त होइन, किन गीत गाएको, उसलाई साह्रो पर्दैछ, अप्ठ्यारो लाग्दैछ क्या, त्यो अप्ठ्यारो लाग्ने उसलाई अन्य भाषामा गीत गाएको अप्ठ्यारो लाग्छ। प्रियहरू, बाइबलले भन्छ आत्मिक गानहरू गाऊ भनेपछि अन्य भाषामा पनि गीत, स्पिरिचुअल सङ्ग्स भन्छ यसलाई, गाउनुपर्छ। आमेन। अनि यो फिल तपाईँले आत्माले भरिएको तपाईँले अनुभूतिमा तपाईँ जानुहुन्छ, यु विल बी फिल्ड विथ होली स्पिरिट। अर्को नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउनु। अर्को नम्बरमा त्यसकै सन्दर्भमा के भन्छ, आत्माले कसरी भरिने भन्दा ग्रेटिट्युड। तपाईँ जति बेसी धन्यवादी भयो नि त्यति बेसी उहाँले भरिँदै जानुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँ को प्रति बेसी भरिनुहुन्छ नि, धन्यवादी हुनुहुन्छ, तपाईँ त्यसैले बेसी भरिनुहुन्छ। तपाईँ को प्रति सुन्नुहोस् है, तपाईँ कोही व्यक्तिप्रति, साह्रै मान्छेप्रति धन्यवादी बेसी हुनु भने त्यही व्यक्तिको व्यक्तित्वले तपाईँ भरिनुहुन्छ। यदि तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ भने तपाईँ परमेश्वरको व्यक्तित्वले तपाईँ भरिँदै जानुहुन्छ। यु विल फिल बाई द पर्सनालिटी अफ गड। किनभने हृदय, ग्रेटिट्युड भनेको धन्यवाद चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त? हृदयबाट आउँछ। आमेन। बी थ्याङ्कफुल विथ गड। जस्तो सुकै परिस्थितिमा तपाईँ धन्यवाद दिइराख्नुहोस्, धन्यवादी भरिराख्नुहोस्। जति बेसी तपाईँले विचार गर्नुहोस्, तपाईँले भित्रबाट धन्यवाद दिँदै गर्दै गर्दाखेरि तपाईँले सोच्नुहोस् कि यु विल फिल द प्रेजेन्स अफ गड। तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नु। तपाईँ सुखा भइरहेको बेला नि अनेक गीत गाउँदा पनि भएन भने अब गीतले पारा लिएर तपाईँ के गर्नुहोस्? धन्यवाद सुरु गर्नुहोस्। आमेन। बी थ्याङ्कफुल। तपाईँले सम्झना गर्नुहोस् उहाँको सबै उपकारहरू। हे मेरो आत्मा परमप्रभुलाई धन्यवाद गर्नु, उहाँको उपकारहरू नबिर्सी उहाँलाई धन्यवाद। जब तपाईँ धन्यवाद दिनु सुरु गर्नुहुन्छ, सम्झना गर्नु सुरु गर्नुहुन्छ, उहाँको प्रेमले तपाईँ भरिँदै जानुहुन्छ, उहाँको अभिषेकले भरिँदै जानुहुन्छ, उहाँको उपस्थितिले भरिँदै जानुहुन्छ। आमेन। हालेलुया। अनि अर्को नम्बरमा के भन्दैछ भन्दाखेरि अर्को यो अन्तिम हो। अनि पावलले के भन्दैछ फेरि त्यहाँनिर अर्को नम्बरमा पवित्र आत्माले भरपुर हो भन्ने कुरामै सन्दर्भमा लगेर के भन्दैछ भन्दाखेरि ख्रिस्टको भयमा एक अर्काको अधीनमा बस्ने। ख्रिस्टको भयमा एक अर्काको अधीनमा बस्ने। सुन्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा, किन ख्रिस्टको भयमा यो अधीनताको विषयमा किन एक भयमा अधीनमा बस्ने भन्दाखेरि चाहिँ ख्रिस्ट येशू चाहिँ अधीनमा बस्ने व्यक्ति हुनुहुन्छ।
पिताको अधीनतामा एब्सोल्युटली सरेन्डर हुने व्यक्ति हुन्छ। उहाँ पिता बराबर भए तापनि उहाँले सबै कुरालाई पक्रिराख्ने कुरा जस्तो ठान्नु भएन, उहाँ अधीनतामा आउनुभयो, परमेश्वर पिताको अधीनतामा आउनुभयो। यहाँसम्म कि क्रुसको मृत्युसम्मै उहाँले के गर्नुभयो? अधीनता स्वीकार गर्नुभयो। उहाँले कुनै पनि कुरा पर्फर्मेन्स गर्दै गर्दाखेरि यसलाई म चट्टै जाति पार्छु र म देखाउँछु भनेर कहिले पनि गर्नु भएन। पिताले गर्दै गरेको हेर्नुभयो अनि त्यही कुरा गर्नुभयो। आफ्नोबाट केही पनि बोल्नु भएन, पिताले बोल्दै गरेको सुन्नुभयो, त्यही कुरा बोल्नुभयो। अनि एब्सोल्युट के भन्नु सबमिसन चाहिँ हामीले कहीँबाट सिक्नुपर्छ भने यसोबाट सिक्छौँ। आमेन। त्यसले गर्दाखेरि हामी क्रिस्टको भयमा एक अर्काको अधीनमा किन बस्नुपर्छ भने नि प्रियहरू, हाम्रो अधीनताको जीवन भएन भनेदेखि क्रिस्टको चरित्रलाई त्यसले के गर्छ? डाइल्युट गर्छ। यसले क्रिस्टको क्यारेक्टरलाई हामीले रद्द पार्ने भएको कारणले गर्दाखेरि हामी अधीनमा बस्नु पर्यो। प्रभुको अधीनता, प्रभु यति सानो अधीनमा बस्ने परमेश्वरको म के हो? सेवक हो, उहाँको सन्तान हो, उहाँको के हो? अनुयायी चेला हो। त्यसले गर्दाखेरि म पनि अधीनमा बसेको छु। मेरो अधीनमा नबस्ने बानीले ख्रिस्टको नामलाई बदनाम नगरोस् भन्ने किसिमको हामीसँग श्रद्धा हुनुपर्छ। यो भयो भने त्यस्तो किसिमको भयो। जति बेसी तपाईँ अधीनता बस्नुहुन्छ त्यति बेसी तपाईँ आत्माले भरिनुहुन्छ। आमेन आमेन। सुन्नुहोस् है, अधीनताले पवित्र आत्माले भरिने कुरा कहाँबाट तपाईँले थाहा पाउनुहुन्छ भने सुन्नुहोस् है, किन यो अधीनताले आत्माले भरिने कुरामा किन अधीनता राख्यो भन्दाखेरि चाहिँ यूहन्ना बप्तिस्मा दिने महान हो कि येशू ख्रीष्ट महान हो? येशू ख्रीष्ट महान हो। येशूले के भन्नुभएको छ? उहाँको अगाडि चप्पलको फिता बोक्ने योग्यको म छैन भनेर उनले भनेको छ। तर अन्तिममा बप्तिस्मा दिने बेलामा यूहन्ना बप्तिस्माले दिनेले के भन्छ? तपाईले मलाई बप्तिस्मा दिने, बरु तपाईबाट म बप्तिस्मा लिनु जरुरी छ भनेर उहाँले भन्दै गर्दाखेरि चाहिँ अहिले यसरी नै धार्मिकता पुरा हुन दिन्छ। कसरी त्यो धार्मिकता पुरा हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले अधीनता सिक्नु। किनभने यूहन्ना बप्तिस्माको दिनेको सेवकाई येशू ख्रीष्टको सेवकाई भन्दा अगाडिदेखि सुरु भयो। के भयो अरे? अगाडिदेखि सुरु भयो। अनि यूहन्ना बप्तिस्मा दिनेले येशू ख्रीष्टको निम्ति बाटो तयार गर्यो। आमेन हालेलुया। सुन्नुहोस् है, एभ्री लिडर जो अगाडि आएर सेवा गर्छ, सुन्नुहोस् है, तपाईँको लागि म यूहन्ना बप्तिस्मा दिने मान्छे जस्तै हो। म अलिक तपाईँहरूभन्दा अगाडि प्रभुमा आएँ, तपाईँको निम्ति बाटो तयार गर्छु ताकि तपाईँले येशू जस्तो सेवा गर्नुहोस्। आमेन आमेन हालेलुया। तपाईँको चित्तको फिता बोक्ने लायक म छैन, त्यसले गर्दा अहिलेसम्म बोकेको छुइनँ। हालेलुया। सुन्नुहोस्, यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अगाडि आएर तपाईँले मैले बाटो तयार गर्दैछु तपाईँको के को लागि? सेवकाईको लागि। आमेन। इट इज फर योर मिनिस्ट्री। यो सेवकाई जिन्दगीभरि यहाँनिर पास्टर भएर त तपाईँलाई सेवक होइन, पास्टरको सेवक बनाउनुको लागि होइन, तपाईँको निम्ति बाटो तयार गर्नुको लागि। तर के छ भन्दाखेरि येशू ख्रीष्टबाट अगाडि आउनुभयो, बाटो तयार गर्नुभयो, अनि येशू ख्रीष्टले उहाँबाट बप्तिस्मा दिनुभयो। उहाँले अधीनताको नमुना दिनुभयो। के दिनुभयो अरे? अधीनताको नमुना दिनु। जस्तो अधीनताको नमुना दिनुभयो त्यहाँबाट निस्किनु बित्तिकै, बप्तिस्मा लिइसक्नु बित्तिकै पवित्र आत्माले उहाँलाई भर्नुभयो। आमेन। सुन्नुहोस्, जति बेसी तपाईँ अधीनमा बस्नुहुन्छ त्यति बेसी तपाईँ भरिनुहुन्छ आत्माले। आमेन। त्यही भएकोले गर्दा उँधो पनि अधीनताकै कुरा गरिरहेको छ। अलिक मुनि भयो त्यहाँ पनि अधीनताको कुरा गर्दैछ। त्यसले गर्दाखेरि वी वान्ट टु बी फिल्ड विथ द होली स्पिरिट। पवित्र आत्माले तपाईँ हरेक दिन हरेक समय तपाईँले भरिनुपर्छ भने तपाईँको एटिट्युड, तपाईँको हृदय चाहिँ जहिले पनि धन्यवादले भरिएको हुनु पर्यो। तपाईँ अधीनतामा बस्नु पर्यो। अघि तपाईँको गीतहरू टुङ्गिनु भएन, बाथरुममा आएको गीत चल छैया छैया होइन, यो आत्मिक काम हुनु पर्यो। आमेन हालेलुया। के गर्छ के भन्छ के हो त कति के दे भन्ने गीतहरू हो, यस्तो त्यस्तो कम्ती अब फेरि के भन्छ एट्र्याक्टिभ खालको गीतहरू त्यस्तै गीत गाउँदै गर्दै हिँडिरहेको हुन्छ हाम्रो जमाना। आत्माले भरिने भने चाहिँ स्पिरिचुअल सङ्ग्सहरू, परमेश्वरको भजनहरू। आमेन हालेलुया हालेलुया हालेलुया। हामी सबैजना खडा हुनेछौँ यति बेला अनि हामी प्रभुको लागि तयारी गर्छौँ।